यस सार्वजनिक सुनवाई कार्यक्रम सुरु भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मायादेवी मिडिया ग्रुपको आयोजनामा यो सार्वजनिक सुनवाई हुँदैछ बाडगुन्का नगरपालिका वडा नम्बर 3 को यो विद्यालयमा। पक्कै पनि एउटा स्थानीय तहको सरकार सञ्चालन भइसकेपछि हरेक स्थानीय तह सञ्चालन गर्दै गर्दा स्थानीय तहका गतिविधिहरू के कस्ता भइराखेका छन्, उसका वार्षिक नीति र कार्यक्रमहरूको प्रभावकारिता आम जनतामा कस्तो छ भनेर त्यसको सुनवाई गर्ने एउटा संवैधानिक बाध्यताअनुसार नीति र कार्यक्रममै सार्वजनिक सुनवाई कार्यक्रम राखिन्छ। त्यस अन्तर्गत वडा नम्बर 3 को हामी सार्वजनिक सुनवाई कार्यक्रम आज सम्पन्न गर्दैछौँ र आजको यस कार्यक्रममा हामीसँग जनप्रतिनिधिहरूको साथमा टोल विकास समितिका व्यक्तित्वहरू, वडा बाल सञ्जालबाट पनि आउनुभएको छ, राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरू पनि आउनुभएको छ र उहाँहरू सबैले आजको यस कार्यक्रममा पक्कै पनि यस वडामा भए गरेका काम कारबाहीहरू, यस वडामा भए गरेका विकास निर्माणका कामहरू, यस वडामा भए गरेका जनताको चेतना स्तर उकास्ने खालका कामहरू यी लगायतका विषयमा यहाँहरूले आज आफ्ना महत्त्वपूर्ण ढङ्गबाट सुझाव, सल्लाह, प्रतिक्रिया, सन्तुष्टिका कुराहरू छन् भने वडाले गरेका राम्रा कामहरूको यहाँ खुलेर तारिफ पनि गर्न सक्नुहुन्छ। यदि वडाले आशादित काम गरिदिएको छैन, तपाईहरुका पनि विभिन्न चाहिँ वितृष्णाहरू छन्, तपाईहरु पनि वडाका कामबाट चाहिँ खुसी हुनुहुन्न भने यस कारणले यहाँनेर यसरी गडबडी भयो, हामी यसरी अगाडि बढौँ भनेर आज तपाईहरुले भन्न सक्नुहुन्छ। त्यो सार्वजनिक सुनवाई आज हामी गर्दैछौँ र यो कार्यक्रम टेलिभिजनबाट पनि छायाङ्कन भइराखेको छ। मायादेवी मिडिया ग्रुपद्वारा सञ्चालित मायादेवी टेलिभिजनबाट यो कार्यक्रम छायाङ्कन भएको हुँदा तपाईका प्रत्येक एक्टिभिटीहरू क्यामेराले कैद गर्ने भएको हुँदा यहाँहरूलाई अत्यन्तै अनुशासित र मर्यादित ढङ्गबाट बस्नु हुन पनि अनुरोध गर्छु। यस कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि हामीसँग यसै वडाका सबैका अभिभावक, वडाध्यक्ष, विकास प्रेमी व्यक्तित्व राम रौतारजी आइपुग्नु भएको छ। उहाँलाई अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पक्कै पनि उहाँको लिडरसिपबाट यो वडाको विकास निर्माण हुने, भोलि कस्तो बन्ने, यसको आगामी चाहिँ करिडोर कस्तो बन्ने लगायतका विषयमा पक्कै पनि उहाँसँग पनि यहाँका विविध कुराहरू हुन सक्छन्। त्यसैगरी आजको हाम्रो यस कार्यक्रममा वडाध्यक्ष सँगसँगै यस वडाको विकास निर्माणको निम्ति अहोरात्र लागिरहनु भएका वडाध्यक्षसँगै वडा सदस्यहरू पनि आउनुभएको छ। म उहाँहरूलाई पनि कर्मिक रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यपालिका सदस्य सरिता देवी ढकाल आउनुभएको छ, उहाँलाई म अतिथिको आसन ग्रहणसँगै मञ्चमा बसिदिनुको लागि अनुरोध गर्दछु। त्यसैगरी हामीसँग वडा सदस्य कुलबहादुर सोमै पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म परिचित हुनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसैगरी हामीसँग कार्यपालिका सदस्य हुनुहुन्छ योगनाथ सुनार, उहाँलाई म अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामीसँग राम आश्रय थारू वडा पनि परिचित हुनको लागि र अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। वडा सचिव पञ्चराम थारू पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म परिचित भइदिनको लागि म हार्दिक अनुरोध गर्छु। त्यसैगरी राम्रो काम छ भने त्यसलाई खुलेर मुक्त कण्ठले प्रशंसा गर्न पनि आज अरू सहभागीहरू हुनुहुन्छ। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै म कार्यक्रममा अगाडि बढ्छु। र यसैबीच हामीसँग मायादेवी मिडिया ग्रुपबाट अध्यक्ष हरि अधिकारी जो पत्रकार महासङ्घ कपिलवस्तुका उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि परिचित भइदिनको लागि हार्दिक अनुरोध गर्छु। त्यसैगरी सामुदायिक रेडियो मायादेवी 106.1 मेगाहर्जका निर्देशक एवं मायादेवी मिडिया ग्रुपका सम्पादक दीपक अनुरागी हुनुहुन्छ, उहाँलाई पनि परिचित हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यसैगरी हामीसँग मायादेवी मिडिया ग्रुपका सञ्चालक रेडियो मायादेवी 106.1 मेगाहर्जका वरिष्ठ प्राविधिक विमल गैरेज्यूलाई पनि म परिचित भइदिनको लागि हार्दिक अनुरोध गर्छु। यो कार्यक्रम यो हलमा मात्र सीमित छैन, यो कार्यक्रम रेडियो मायादेवी 106.1 मेगाहर्जबाट पनि तपाईँको घर घरमा ध्वनि तरङ्ग मार्फत प्रसारण भइरहेको छ भने यो कार्यक्रमलाई यहाँले मायादेवी टेलिभिजन युट्युबमा, फेसबुक लाइभमा र हामीलाई चाहिँ इन्टरनेट अनलाइनमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ र विश्वभरबाट हामीलाई हेरिरहनु भएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि एकमुष्ट रूपमा यहाँबाट हार्दिक सम्मान व्यक्त गर्दै अन्तिम समय यो कार्यक्रम सुनिदिनु हुन, हेरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सार्वजनिक सुनवाई कार्यक्रम किन गर्नुपर्छ स्थानीय तहमा, यो पक्कै पनि एउटा गुड गभर्नेन्सको हामी कुराकानी गरिरहँदा यो महत्त्वपूर्ण अस्त्र हो यो सुशासनको लागि सार्वजनिक सुनवाई। यसले पारदर्शिता ल्याउने, यसले भए गरेका गलत अभ्यासहरूको बारेमा खबरदारी गर्ने र राम्रा कुराहरूलाई पनि आम जनमानसमा पुर्याउने यो सार्वजनिक सुनवाई कार्यक्रमको महत्त्वपूर्ण भूमिका रहेको हुँदा यसै सन्दर्भमा अलिकति प्रकाश पारिदिनु हुन म मायादेवी मिडिया ग्रुपका सञ्चालक दीपक अनुरागीजीलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालक तथा रेडियो मायादेवीका स्टेसन म्यानेजर चन्द्रकान्त न्यौपानेज्यू, आजको यस सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गर्नुहुने यस वडा नम्बर 3 का वडा अध्यक्षज्यू
आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित नगर कार्यपालिका सदस्य, वडा सदस्य, विभिन्न दलका प्रतिनिधिहरू, समाजसेवीहरू र उपस्थित सम्पूर्ण महानुभावलाई मायादेवी मिडिया ग्रुपको तर्फबाट हार्दिक स्वागत गर्दै आजको यस कार्यक्रममा आफ्ना कुरा राखिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। खास गरी सार्वजनिक सुनवाई कार्यक्रम यो बाडगङ्गा नगरपालिकाको वडा नम्बर 3 ले हरेक वर्ष यसै गरी गर्छ। यो आफैमा राम्रो कुरा पनि हो, किनकि सार्वजनिक सुनवाई कार्यक्रम वडाले गर्नै पर्छ भन्ने नियम त छैन, तर पनि आफूले गरेका कार्यक्रमहरू, वार्षिक रूपमा सम्पादन गरेका कामहरूको राम्रोसँग चाहिँ जनताको बिचमा लैजाने र जनताका गुनासाहरू फेरि सुन्ने, त्यस कारणले गर्दाखेरि जनताको बिचमा जाने उद्देश्यको साथ वडा नम्बर 3 ले हरेक वर्ष सार्वजनिक सुनवाई गर्दै आएको छ। यो आफैमा एकदम राम्रो कुरा हो, किनकि आलोचना पनि सुन्न सकिन्छ, भएका कमी कमजोरीको बारेमा पनि अब थाहा पाउन सकिन्छ। वडा अध्यक्षले फेरि आफ्नो वडालाई राम्रो बनाउनको लागि केही सल्लाह सुझाव पनि लिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि सार्वजनिक सुनवाई आफैमा एउटा गरिमा बोकेको कार्यक्रम पनि हो र यो वडाले चाहिँ हरेक वर्ष सार्वजनिक सुनवाईको आयोजना गर्छ। त्यसले चाहिँ आम वडा नम्बर 3 वासीलाई चाहिँ खुसी तुल्याएको छ भन्ने पनि व्यक्तिगत तवरबाट मैले अपेक्षा राखेको छु। र वडा नम्बर 3 ले गरेका हरेक गतिविधिको बारेमा वडा अध्यक्षले अहिले केही समय पछाडि प्रकाश पार्नुहुने नै छ। यो चालु आवामा चाहिँ के कार्यक्रमहरू भयो भन्ने बारे र आगामी वर्ष चाहिँ उहाँले बजेट नीति तथा कार्यक्रममा के कस्ता यो वडाका विकास निर्माणका कामहरू पार्नु भएको छ त्यो पनि वडा अध्यक्षले पक्कै पनि बताउनुहुनेछ। र 4 वर्षसम्म यो अहिलेको निर्वाचित जुन जनप्रतिनिधि हुनुहुन्छ वडाको, उहाँहरूले पक्कै पनि तपाईँहरूको मन जितेर चाहिँ वडाको विकासमा चाहिँ काम गर्नुभएको छ भन्ने अपेक्षा हामीले पनि गरेका छौँ। र सहभागी चाहिँ जति पनि हुनुहुन्छ उहाँहरूले पक्कै पनि राम्रो कामको प्रशंसा गरिदिनुहुनेछ भने केही आफ्नो टोल छरछिमेकमा विकास नभएको ठाउँमा विकासको अपेक्षासहित वडा अध्यक्षसँग सम्बोधनको माग गर्नुहुनेछ र अरू कुनै सल्लाह सुझाव छन् भने पनि पक्कै पनि वडा अध्यक्षलाई दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। वडाभित्रका चाहिँ कुराहरूको बारेमा वडा अध्यक्ष लगायत अहिले निर्वाचित बडी जसरी मञ्चमा हुनुहुन्छ उहाँहरूलाई प्रश्न राख्नुहुनेछ भन्दै यो कार्यक्रममा उपस्थित सबैलाई फेरि पुनः स्वागत गर्न चाहन्छु। कोभिड-19 को कारणले गर्दाखेरि यो कार्यक्रम हामीले समयमा सम्पन्न गर्न सकेनौँ, तर यो कार्यक्रम हामीले धेरै महिना भयो चाहिँ सम्झौता गरेको, बिचमा कोभिड भयो अनि फेरि पुष्यमाघमा यसपालि निकै जाडो पनि भयो, फेरि योजनाका कामहरू पनि सम्पन्न भइसकेका थिएनन्। वडा अध्यक्षले योजनाका काम सम्पन्न गरिसके पछाडि सार्वजनिक सुनवाई गरौँला भनेर चाहिँ यो कार्यक्रम अलिकति लम्बिएको हो भने आज सार्वजनिक सुनवाई कार्यक्रम पनि सबै एउटा भव्य रूपमा सम्पन्न हुनेछ भन्दै सबैलाई पुनः एकमुष्ट रूपमा चाहिँ स्वागत गर्दै मेरा 2-4 स्वागत मन्तव्यहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद दीपक अनुरागीज्यू, उहाँले धेरै कुराहरूको बारेमा प्रकाश पारेर गइसक्नु भएको छ। टेक्निकल्ली हामी अलिकति पछाडि यो कार्यक्रम हुन पुग्नुको कारण पनि उहाँले भन्नुभयो होइन। यद्यपि लेटर दि बेटर भनेर एउटा इङ्ग्लिसमा भनाइ छ, ढिलो हुन्छ तर त्यो के हुन्छ राम्रोको लागि हुन्छ भने जस्तै यो राम्रै हुनेछ, हामीले त्यो अपेक्षा गर्छौँ। र अब हामी सवाल जवाफतर्फ अगाडि बढ्छौँ। सबभन्दा पहिला वडा अध्यक्षज्यूलाई म कार्यक्रम सार्वजनिक सुनवाईमा हार्दिक स्वागत गर्छु। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। अब वडाले आर्थिक वर्ष 2077-78 को हामी ठ्याक्कै अन्तिममा यो कार्यक्रम गरिरहँदा यतिखेर तपाईँहरूका प्रगति विवरण पनि अब फाइनलाइज भइसके, अब भुक्तानी दिने कुराहरूदेखि लिएर अब यो काम गर्न छ भन्नेहरू छैन होला होइन। त्यस हिसाबले यो जुन अहिले चालु आर्थिक वर्ष छ यो वर्षभित्र यहाँले वडा विकासको निम्ति गरेका होइन सबै कामहरूको सरसर्ती विवरण कस्तो भयो त्यो सरसर्ती विवरण बताइदिनुहोस्। हाम्रो 77-78 को सिलिङमा 99,59,853 परेको थियो, जसमध्ये हामीले 41 वटा काम गरेका छौँ। त्यसको अनुसार मैले सरसर्ती भन्न चाहेँ। र अपाङ्ग लक्षित कार्यक्रम अन्तर्गत हामीले 50,000 छुट्याएको थियौँ। उहाँहरूले अब 100 जनालाई टोपी अनि रुमाल वितरण गरिसक्नु भएको छ। अनि अपाङ्गको अनि दलित कार्यक्रम 100 जनाले गरिसक्नु भएको छ भने अपाङ्गहरू अब कार्यक्रम सिद्ध्याइसक्नु भएको छ, जस अन्तर्गत 50,000 को अपाङ्गमा हाम्रो 30,000 रुपियाँ यो हाम्रो चल्ला वितरण गरेर हाम्रो एकजना भाइ चम्कीपुरको हुनुहुन्छ अपाङ्ग, उहाँलाई 30,000
र 2-3जनालाई 10,000 गरेर 50,000 यो उसको के अरे तपाईँको किराना पसलका लागि दिनुभएको छ। अनि ज्येष्ठ नागरिक हाम्रो 50,000 थियो, जस अन्तर्गत हामीले 160जनालाई छाता वितरण गरिसक्यौँ। र थारूहरूको माघे पर्व 50,000 थियो, अब यो पनि सम्पन्न भइसकेको छ। मगरहरूको युवनाथ पर्व यो उहाँहरूको पनि अब यो सम्पन्न भइसकेको छ। र सांस्कृतिक संरक्षण हामीले 40,000 छुट्याएको थियौँ यो सिटीका साथीहरूलाई हो। त्यो भर्खर अहिले आज 5-6 दिन भयो उहाँहरूले भुक्तानी पाइसक्नु भएको छ। र सूचना पार्टी पनि हामीले 50,000 छुट्याएको थियौँ, जस अन्तर्गत हामीले यो लिची वितरण गर्दा हामीले 1.5 लाख रुपियाँ छुट्याएका थियौँ। हामीले मोटामोटी 1500 घरधुरी छुट्याएका थियौँ। तर यहाँ लिची आउने क्रममा अब बाँड्ने मिस्टेक हो कि अब साथीहरूले घरधुरी दिने 1700 हुनु भयो। अब 1500 को हामीले टार्गेट बनाएको थियौँ, 1700 भयो। त्यसकारण त्यही सूचना पार्टीकै रकम 20,000 थपेर सूचना पार्टी पनि किन्यौँ र 20,000 थपेर लिची पनि किन्यौँ। र सर्वाङ्गीन सुनवाई आज हुँदैछ। र संवाद सञ्जाल 31जना बहिनीहरूले अब तालिम लिइसक्नु भएको छ। भर्खरै अहिले उहाँहरूको आज 4-5 दिन भयो तालिम लिइसकेको। र महिलाहरूलाई चप्पल तथा प्याड बनाउने तालिम 40-40जना 2 सिफ्ट गरेर 40 गर्दा 80जनाले लिइसक्नु भएको छ। र महिलाहरूले कपडाको झोला बनाउने तालिम 40जना काम सम्पन्न भइसकेको छ। र बाल मैत्री स्थानीय शासन कार्यविधि भनेर हामीले 5 लाख छुट्याएको थियौँ। 5 लाखमध्ये हाम्रो अहिले वाडा कार्यालय 1 करोड परेको छ। त्यसमा जाने बाटो नभएको हुँदा नगरमा हामी गयौँ। नगरले अब अहिले हामीसँग पैसा छैन, अब हामी त अब त्यो दिन सक्दैनौँ। ठेकदारले हेर्नुहोस्, अब तपाईँहरूले त्यो बाटो नबनाएसम्म मैले यो हात हाल्न सक्दैन, वाडा कार्यालयमा बनाउन सक्दैन भनेपछि हामीले त्यही बाल मैत्रीबाट 5 लाखबाट कटाएर 3 लाख हामीले अहिले बाटो बनाउने काम गरिसक्यौँ। र हाम्रो कोभिड प्रभावितको लागि कृषि तालिम 40जना भाइ बहिनीहरूले यो तालिम लिइसक्नु भएको छ। र एक घर एक लिची अहिले मैले भने नि 1,50,000 छुट्याएको थियौँ, जस अन्तर्गत हामीले 500 को के अरे 1500 को हाराहारी डाटा निकालेको थियौँ। तर यहाँ लिने बेलामा 1700 हुनुभयो। यो पनि काम वितरण भइसकेको छ। र गौरी भवानी माविको फिल्ड माटो पटान 1 लाख थियो, त्यो पनि निकासा भइसकेको छ। कोटिया पराबी तार गेट त्यो पनि निकासा भइसकेको छ। र राजापानी पर्यटन क्षेत्रमा पदमार्ग भनेर 5 लाख छुट्याएको थियौँ, यो निकासा भइसकेको छ। र सुन्तली परिवारका घर लोकमणिको घरसम्म कालोपत्रे 1,50,000 कालोपत्रे भइसकेको छ। तर यहाँ निकासा अब त्यो नगरले 550 त्यो नगरले अब ठेक्का दिएको हुँदा त्यो नगरले अब निकासा गर्ने जिम्मा नगरको हो। र महिला भवन निर्माण भक्तोली 1,50,000 यो पनि काम भइसकेको छ। र फणेन्द्रराजको घरदेखि पश्चिम यो हाम्रो धनकौली हो, यो 6 लाख बाटो ढलान यो काम सम्पन्न भइसकेको छ। र परेश्वर भट्टराईको घरदेखि कृषि भट्टराईको घरसम्म नाली निर्माण यो झुङ्गा हो, यो पनि काम सम्पन्न भइसकेर फर्चोट पनि भइसकेको छ। र झुङ्गादेखि उत्तर दशरथ पौडेलको घरसम्म तटबन्ध थियो 1 लाख, यो पनि सम्पन्न भइसकेको छ। र कर्माना डाँडा टोल गाउँभित्र नाली सहितको ढलान थियो, यो पनि निकासा भइसकेको छ। र डिहारदेखि पूर्व शेरबहादुर थारूको घरसम्म बाटो ग्रेभल यो पनि निकासा भइसकेको छ। कर्माना यही बगियादेखि पूर्व हो। र देवबहादुर नेपालीको घरदेखि पूर्व कलपटी चम्केपुर यो पनि बनेर निकासा भइसकेको छ। र मर्थीदेखि पूर्व सिउटी सिमानासम्म बाटो विस्तार 7 लाख थियो, यो पनि निकासा भइसकेको छ। र ठाँटी सिमानादेखि सिउटी गाउँ होम पाइप तथा बाटो विस्तार यो पनि काम गरिसक्नु भएको छ। तर निकासाको लागि अलिकति मापदण्ड पुगेन भनेर अलिकति रोकिदिएको छ। तर मैले अहिले हिजो मसँग अनिल भेट हुनुभएको थियो, भर्खर दाइ मैले हेरेँ उहाँहरू थप्नु भएको रहेछ, त्यही पनि यो टिप्पर आएर बाटो बिगारिदिएको छ। तर उहाँहरू पछि मिसकट थप्नु भएको छ। तर अहिले मैले निकासा गरिदिन्छु भन्नुभएको छ। तपाईँ त्यो जानु होला, अब निकासा हुन्छ तपाईँको। र डहरचन्नीदेखि बियाडासम्म यो बोफनीको हो 4 लाख, यो पनि काम सम्पन्न भइसकेको छ। र बोफनी चौपारीदेखि उत्तर बाटो विस्तार ग्रेभल 1,59,853 थियो, यो पनि मिस्कट झारिसक्नु भएको छ। रामप्रसाद थारूको घरदेखि पूर्व सुम्न पछाइ घर यो पनि निकासा भइसकेको छ।
र सोलर जडान भर्खर सोलर नगरले किन जिसी किन्ने काम नगरले गर्दो रहेछ, उसले नि सोलर जडान त गरिसक्यो तर निकास गर्न बाँकी छ। र तिलकाना गाउँदेखि दक्षिण रेखाराम थारूको खेतसम्म हिमपपरा बाटो विस्तार ग्रेभल भन्ने यो हाम्रो तिलकाना हो। यसमा अलिकति के भयो भने उहाँहरूले अलिकति यो कोर्नाले पनि हो र बाटो बनाउने क्रममा हामीले सुरुमै भनेको थियौँ उहाँहरूलाई अब अहिले तोरी र गहुँको आश नगर्नु होला, बरु जति बाटो बनाउँछ छोडिदिनु होला। तर उहाँहरूले अब त्यस्तै त हो गाउँको, अब छोडिदिनु भएन। अनि जेठमा बाटो बनाउँदाखेरि योभन्दा अनि हरिप्रसाद घरदेखि उत्तर कमल खनालको घरसम्म बाटो विस्तार र ग्रेभल यो निकास भइसकेको छ। दुर्गा बहादुर लामिछानेको घरदेखि गाउँले सिमानासम्म बाटो विस्तार ग्रेभल यो पनि 2 लाख कति भइसकेको छ। कोटिया पराबी नजिक शिव मन्दिर 1.5 लाख थियो, त्यो पनि सम्पन्न भइसकेको छ। बबनी सडकदेखि पश्चिम बाटो विस्तार यो पनि सम्पन्न भइसक्यो तर निकास गर्न बाँकी छ। अनि दलित भवन निर्माण अधुरो भनेर अहिले 1 लाख निकास भइसकेको छ र महिला भवन निर्माण गङ्गोले डाँडा यो पनि निकास भइसकेको छ। र हाम्रो अहिले अब यो आर्थिक वर्षको 78-79 को बजेट अनुसार हाम्रो जुन कि 1,46,00,000 परेको, जस अन्तर्गत हामीले 95 लाख मात्रै 95,46,000 अहिले हामीले बजेट विनियोजन गरेका छौँ। जस अन्तर्गत 5 लाख रुपियाँ अहिले नगरले 5 लाख रुपियाँ प्रशासनिक खर्च भनेर हाम्रो अब वडा अध्यक्षको बैठक, त्यसपछि सदस्यहरूको बैठक, त्यसपछि पानी विद्युत अब के छ अब यो हुने 5 लाख रुपियाँ कटाएर दिएछ हेर्नु। त्यस अन्तर्गत धनकौली झुङ्गा मनमाया पाण्डे घरदेखि उत्तर तिलक बहादुर नेपाली घरसम्म 5,46,000 र फन्द्रराज घरदेखि पश्चिम समुदायिक भवन सम्म बाटो ढलान 1.5 लाख। धनकौली गाउँदेखि पूर्व मन्दिर नजिक तटबन्ध 4 लाख। महिला भवन निर्माण भक्तोलिया 1,35,000। भक्तोलिया ठागे थारूका घरदेखि लोकमणी घरसम्म कालोपत्रे 10 लाख। राजापानी सरस्वती बीको घरदेखि हेमपाइप विस्तार तथा ग्रेभल 3 लाख। राजापानी सामुदायिक भवन 2 लाख। यो उल्टो भएको छ, 2 समुदायिक भवनलाई 3 हो, साबदकारी यो अलि सच्याउने होला। यो राजापानी सामुदायिक भवनलाई 3 अनि यसलाई 2 गराउनु होला। र चम्कीपुर देव बहादुर नेपालीको घरदेखि उत्तर हरिहरपुर सिमानासम्म 5 लाख बाटो विस्तार ग्रेभल। ठाठी गाउँभित्र बाटो ढलान 8 लाख। सिउटी शौचालयदेखि देवथान वरिपरि रेलिङ 1 लाख। र सिउटी गाउँभित्र कुलो तटबन्ध तथा बाटो विस्तार 9 लाख। र कर्माना डाँडा गाउँभित्र नाली सहितको ढलान भनेको जुन अधुरो थियो त्यसलाई अहिले 2 लाख। र कर्माना गाउँदेखि दक्षिणी स्कुलदेखि दक्षिण 1 लाख। 2 लाख। 2 लाख कर्माना गाउँदेखि पूर्व र पश्चिम विद्युत तार र पोलको लागि 1 लाख। तिलकाना गाउँदेखि दक्षिण रेखाराम थारूको खेतसम्म जुन अहिले मैले तिलकानाको भनेको थिएँ नि त्यसलाई फेरि 2 लाख रुपियाँ अधुरो भनेर थप भएको छ। र ईश्वरी लामिछानेको खोरदेखि दक्षिण कृष्णबहादुर चौधरीको घर खेतसम्म 2 लाख। सपाबाद डोरप्रसादको राणाको घरसम्म नहर निर्माण 1 लाख। डहरचन्नीदेखि बियाडासम्म बाटो विस्तार 2 लाख। यो पुरानो बफनीको जुन 4 लाखमा अधुरो भएर त्यसमा 2 लाख थपिएको छ। र चौपारी चोकदेखि बालापुर सिमानासम्म अहिले चौपारीदेखि बालापुरसम्म 2 लाख। र मुर्गिया उत्तर दक्षिण टोलमा 2 टोल छ, 3-3 लाख रुपियाँ गरी 6 लाख बाटो विस्तार ग्रेभलको छ। र दिल्ली सापकोटा घरदेखि मन्त्री चोकसम्म 10 लाख कालोपत्रे, यो गङ्गोलियाको हो। र महिला भवन निर्माण डाँडा गङ्गोलिया 1,50,000। र कोटिया पराबी नजिक शिव मन्दिर 1,35,000। र बफनी सडकदेखि पश्चिम बाटो विस्तार ग्रेभल 1 लाख, जुन अहिले निकास भएको छैन त्यसको लागि थप 1 लाख। र सार्वजनिक सुनवाई 50,000। माघी पर्व 50,000। युनाथ 50,000। दलित लक्षित कार्यक्रम 50,000। अपाङ्ग लक्षित कार्यक्रम 50,000। ज्येष्ठ नागरिक 50,000। र महिला लक्षित कार्यक्रम 2,50,000। र संवाद सञ्जाल कार्यक्रम 80,000।
अध्ययन अवलोकन भ्रमण 2 लाख, वार्ड स्तरीय फुटबल 1 लाख, स्वास्थ्य सम्बन्धी विविध कार्यक्रम 50,000, विद्यालयमा खेलकुद सामग्री 50,000 र बाल मैत्री 1 लाख र वाडा कार्यालयको लागि प्रशासनिक खर्च भनेर 5 लाख। र हाम्रो प्रदेशबाट 3 कुने हुँदै राजापानी गङ्गोली हुँदै राजापानीसम्म 1 करोड, ठाटी चम्कीपुर ठाटी र चम्कीपुरसम्म 1 करोड कालोपत्रे र सिउटी चोकदेखि हथौसा मेलासम्म 46 लाख कालोपत्रे, राजापानी पार्क निर्माण 1 करोड, वाडा कार्यालयको लागि 1 करोड र सिँचाइतर्फ सङ्घबाट 85 लाख र बब्नीदेखि तिलकानासम्म नगर स्तरीय 45 लाख। यही नै हो। यसमा अरू केही अब छुटेको अब केही सोध्नु छ भने यसो राख्न लागि अनुरोध गर्छु। जस अन्तर्गत हाम्रो यो छानामुक्त भन्ने जुन हामीले पठाएको थियौँ, हाम्रो 234 घरधुरीलाई 29,84,000 अहिले परेको छ। जस अन्तर्गत हामीले आज विनियोजन गर्दा दामसाईको हिसाबले गर्दा हाम्रो वार्ड नम्बर 3 लाई 2,71,454 रुपियाँ परेको छ। जस अन्तर्गत नगरले हामीलाई अहिले 20 घर छनौट गरेर पठाउनुहोस्। तर 20 घर हामीले अहिले हिसाब गर्दाखेरि एकजनालाई 12,000 को दरले पर्दो रहेछ। तर त्यो 12,000ले हिसाब गर्दा जम्मा 7वटा टिन आउँदो रहेछ। अब 7वटाले अब कसलाई घर छाइदिउँ। त्यसकारण हामीले अहिले सल्लाह गऱ्यौँ र एक घर बनाउनु तर 2 जनाको भरपाई बनाएर दिने। 14वटा भएपछि त एउटा घर बन्ला भन्ने आएछ 9 फुटे। यसको जानकारी गराउन चाहे। ल हाम्रो एउटा चम्कीपुर ठाँटे 45 लाख र हाम्रो यो हथौसादेखि तिलकाना हुँदै 50 लाख संज्ञा परेको थियो। अनि भिजनतिर 20 लाख, 10 लाख अनि उता गाउँतिर 20 लाख। हस्, धेरै धेरै धन्यवाद वडाध्यक्ष सन्तराम रौतारज्यू। यो लामो उहाँको विवरण सुनिरहँदा यहाँहरूलाई पत्यार पनि लाग्न सक्ला। तर सचेत व्यक्तिहरूले चाहिँ कहाँनिरको त्यो कार्यक्रम हामी कहाँ आयो कि आएन भनेर सचेत पनि हुनुभयो धेरै। सम्पूर्णलाई नमस्कार। मेरो नाम सदीक्षा शर्मा, म वडा बाल सञ्जालको सचिव र आज मेरो प्रश्न रहेको छ वडा अध्यक्षज्यूलाई। हामीलाई सर्वप्रथम त म सबै वडा अध्यक्षज्यू अनि सम्पूर्ण माननीय ज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दा यो बाल क्लबहरू अनि बाल सञ्जालहरूको निर्माण भएकाले गर्दा होइन हामी धेरै अघि बढ्न सफल भएका छौँ होइन। उहाँहरूले हाम्रै लागि गर्नुभएको यो बालबालिकाहरूकै लागि गर्नुभएको यो धेरै खुसी लाग्छ यो सबै देख्दा। अनि आफूलाई यस्तो कार्यक्रमहरूमा सहभागी भएको पाउँदा अनि म जस्तै अरू बालबालिकाहरूलाई पनि यस्तो कार्यक्रमहरूमा सहभागी भएर अघि बढेको देख्न पाउँदा धेरै खुसी लाग्छ। अनि हामीलाई यस्तै कार्यक्रमहरूमा अनि तालिमहरूमा बोलाए अनुसार सरले सिकाए अनुसार यदि तिमीलाई 1 वर्षको समृद्धि चाहिएको छ भने तिमीले बोट बिरुवा रोप, अनि 10 वर्षको चाहिएको छ भने अन्न बाली लगाऊ, अनि 100 वर्षको चाहिएको छ भने बालबालिकामाथि लगानी गर भनेर सिकाउनु भयो होइन। अनि बालबालिकाको लागि कति आयो भन्दा 5 लाख रकम आयो भन्नुभयो। अनि CRC चाइल्ड राइट कन्भेन्सन र बाल अधिकार संरक्षणका 4 स्तम्भहरू बाल विकास, बाल संरक्षण, बाल सहभागिता, बाल बचाउ, यी 4 स्तम्भहरू अनुसार एउटा बाल सहभागिता जुन मैले आफ्नो त्यहाँ हामी सहभागी छौँ जस्तो महसुस गरिनँ, त्यो कुरा पुरा भयो जस्तो महसुस गरिनँ। उहाँले भन्नुभयो त्यो 5 लाखमा 3 लाख रुपियाँ हामीले त्यो वडा कार्यालयको लागि लगायौँ भनेर। ल ठिक छ, वडा कार्यालय हाम्रै लागि बनेको हो, त्यसमा कुनै आपत्ति छैन। तर एकचोटि पनि हामी बालबालिकाहरूलाई भन्ने बेलामा तिमीहरूको समान सहभागिता जरुरी छ भनेर तर एकचोटि हामीसँग सल्लाह गरिएन। एकचोटि पनि हामीलाई यो भनिएन कि हामीले तिमीहरूको यो रकम यो कुरामा प्रयोग गर्दैछौँ भनेर। हामीलाई त्यो भन्नुपर्ने जरुरी थियो, त्यो जस्तो लाग्छ मलाई। अनि अर्को कुरा, अब हामीले थाहा पाए अनुसार अब हाम्रो नगर पनि बाल मैत्री घोषणा हुँदैछ। आशा गर्छु सबै कुराहरू पुगेर नै होइन अब वासम विष सबै कुराहरू राम्रोसँग भरिपूर्ण भएर नै उहाँहरूले यो निर्णय लिन लाउनु भएको हो र म उहाँहरूको यो निर्णयको कदर पनि गर्दछु।
अरू केही होइन, हामी बालबालिकाहरूलाई अब बाल मैत्री भयो भनेर त्यो अनुसारको होइन जुन आजसम्म छ र 1 मिनट पछि पनि हजुरहरूले घोषणा गरिसकेपछि हामीले आनन्दको सास फेर्ने हो कि त्यो बेला होइन, त्यो बेला हामीले रमाउने ओहो अब त बाल मैत्री घोषणा भयो भनेर हामीले छुट्टै खालको सास फेर्छौँ, छुट्टै खालको महसुस गर्छौँ र आशा गर्छु हाम्रो त्यो महसुस छुट्टै खालको महसुस सबै कुरा भरिपूर्ण भएर होस्, केही कुरा पनि चुकेको नहोस् त्यो ठाउँमा भनेर आशा गर्छु होइन। फेरि बालमैत्री घोषणा भयो भनेर फेरि केही समस्याहरू आइलाग्यो अथवा केही नभएको देख्न परोस्, त्यस्तो नपरोस् होइन। अरू धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईँ बनाउनु भयो, अब गरिब छौँ, अब बेचा अध्यक्ष हुनुभयो, अब सबै छन् यहाँ टोल समिति अध्यक्ष सबै हुनुहुन्छ, यहाँ हुनुहुन्छ, सबै भेला भएछन् यहाँ। हामी के दुःख पऱ्यो क्या, कस्तो साथीहरू कस्तो साथ चाहियो त्यो मागेको, सबैले मागेको भनेको उहाँ अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, सबै घर घर जनाउँछन्, तर घरको मान्छे सबै काम गर्न गएछन्, कोही छैन मान्छे कसले बनाउने त्यसलाई। चौधारको खुट्टा बाजे छ, कहाँ जाने त्यसलाई, खेतमा जाने कहाँ जाने। बुढी गयो खेतमा बिउ रोप्न, हामी कहाँ जाने हेर्न। उहाँ आयो बिउ रोप्न, के अरे अस्ति वडा अध्यक्ष भन्नुभएको थियो बिउ आयो र हाम्रो वडा सदस्य हुनुहुन्छ रमाशेज्यू बिउ ल्याइदियो भने म चौधर होइन, पछि 1 सुको पाउने होइन, सिर्फ वडा अध्यक्षको नाताले एउटा चानीको सदस्य नाताले चानीको एउटा पछि पाउने होइन। त अब जाम भैया जाम गरिदिउँ भनेको त्यो जान्छु, अब बेचारा उस गयो अस्ति नि गएँ, त्यहाँ खुट्टा बाँचे छ, कहाँ जाऊँ अब, अझै पैसा मागेको छ उल्टै, जान्छु खबर गराउनु न, उल्टै पैसा मागेको छ कहाँ दिने। अझै बिउ लान्छ वडा अध्यक्षले सन्तराम तौले भन्नुभयो कि उहाँ भनिदिनुहोस् के भनेछ चाहिँ घर घर भन्नु कौले भैँसी पालेको छ, उसले चानीको बिउ आएछ अरे। ल बिउ त आएछ, हाम्रै कुखुरा पालेछ त कुखुरा पाइँदैन तर एउटा अरू छ म भन्छु, तपाईँ सामने भन्छु। अरे भोट त दिने सबै दिएछ, 60 वर्षमा दिए पैसा पाइन्छ 72 अनि 70 वर्ष पुग्ने रे मगर थारूले त्यो 70 वर्ष पुग्ने त्यो त गलत, बहुत गलत, गलत हो। म यो प्रगति टोल विकास संस्था सिउटी बासदेव थारू। अच्छा, मेरो गुनासो यो छ कि हामीले जसरी कि हाम्रो अध्यक्षले जुन भएको काम गतिविधि सुनाउनु भयो, तर यो बजेट बाँडफाँड गर्दाखेरिमा अहिलेसम्म फेरि सुनाउनु भयो कि यहाँसम्म यति बजेट, तर बजेट नपुग्ने ठाउँमा यहाँसम्म पुगाउनु पर्छ। हामीले धेरै मार खाइयो। अब सिउटीदेखि ठाँटीसम्म मिस्कट मात्रै खसाल्ने बजेट मात्रै छुटाउनु भयो अहिलेसम्म। त्यसलाई सोलिङ ठाउँ ठाउँमा हेम पाइप बजेट भयो त्यसमा गयो। अब सालमा हामीले बनाउँदाखेरिमा काम धाम यो गर्दाखेरिमा यो मारदण्ड गर्दाखेरिमा जनताले कसरी बिहोर्छ, कसरी निर्माण गर्छ, मेरो गुनासो यही नै हो। अब सालमा आउँदाखेरिमा अर्को बजेट फेरि यो सालमा अहिले हाम्रो अध्यक्षजीले सुनाउनु भयो, काम त जुन सुनाउनु भयो जति बजेट आइयो त्यति निर्माण त्यो गर्नुभयो। तर यो भक्त समिति बनाउँदाखेरिमा यो भक्त समितिले यहाँसम्म पुगाउनु पर्छ। भक्त समितिले यसरी पुगाउँछ जनताले आफ्नो समितिले कसले समिति बन्छ, तर जति रकम छ त्यति रकमको मूल्याङ्कन त गरिदिनु पर्यो, यहाँसम्म पुग्छ। तर यो यसरी मारदण्ड यो गर्दाखेरिमा यहाँसम्म सिमाना देखाइदिने, 10 लाखको ठाउँमा 5 लाख छुट्याइदिने, मूल्याङ्कन गर्ने 10 लाख, यो त कुरा भएन। हाम्रो शौचालय सिउटीमा सार्वजनिक शौचालय हुँदाखेरिमा 10 लाख छुट्याइयो, अहिले 11 लाख रुपियाँ पुगिसक्यो। उसले कसले तिर्छ, कुन टोलले कुन गाउँले त्यो अर्को ठाउँमा सार्वजनिक शौचालय राख्छ, 1 लाख रुपियाँ आफ्नो घरबाट समितिले तिर्छ। तर त्यो हेरिदिनु पर्यो, यति ढुङ्गो लाग्यो यति यी लाग्यो जाउँदाखेरिमा ला हेर्नुहोस् अहिले समयको हेर्नुहोस् कुरा कहाँ भइसक्यो। जुन कि खेतीपाती आइयो, खेतीपाती गर्दाखेरिमा अर्को सालमा 1800 रुपियाँ थियो जोताई, अहिले 2500 भइसक्यो। तर नगरले 1800 मूल्याङ्कन गर्छ, बजार छुट्याउँदाखेरिमा फरछोट गर्दाखेरिमा 2500 मूल्याङ्कन गर्छ।
क्वालिटी छ त्यति रकम। यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार। मेरो नाम यन्त्र थारू, मेरो घर बारगङ्गा नगरपालिका वडा नम्बर 3 बभनी र म बाल सञ्जालको सदस्य। मेरो प्रश्न वार्ड अध्यक्षज्यूको लागि र हाम्रो बालबालिकाको लागि 5 लाख जुन बजेट आएको थियो त्यो 3 लाख त सडकमा लगानी गर्नुभयो र 2 लाख चाहिँ केमा कसरी कहाँ गर्नुभयो भनेर जानकारी गराइदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धेरै धेरै धन्यवाद। धेरै प्रश्नहरू आइपुगेका छन्, 3-4वटा प्रश्नहरू हामीसँग आइपुगेका छन् र ती प्रश्नहरूमध्ये केही प्रश्नहरू रिपिटेड पनि भयो भने केही प्रश्नहरू अलिकति गम्भीर प्रकृतिबाट आएका छन्। उहाँ बुवाको भनाइलाई मैले चाहिँ यसरी बुझेँ कि उहाँले अब बाहुनहरूको लागि, थारूहरूको लागि 70 वर्ष चाहिँ भत्ता पाउने होइन, अरूलाई चाहिँ फेरि 60 भनेर भन्नुभयो। यसको अर्थ हामी गरिब दुखी विपन्नहरूलाई हेर्ने चाहिँ कोही छैन भनेर भन्न खोज्नु भएको हो। यो अब त्यसरी त फेरि ठ्याक्कै कानुनले त्यो वर्ष त बराबर पुर्याउनु पर्यो होइन। यसलाई त्यसरी बुझौँ, यसलाई पनि सम्बोधन गर्नुहुन्छ वडाध्यक्षजीले। अब अर्को तपाईँलाई ठ्याक्कै प्रश्न आयो, दुईवटा बहिनीहरूले राख्नुभयो, एमकला र सदीक्षाले। तपाईँले चाहिँ बालबालिकाहरू चाहिँ देशका भविष्यका कर्णधार, अब अहिले वर्तमानकै कर्णधार, देश विकास गर्ने बालबालिका हुन्, उनीहरूको विकासको निम्ति भनेर बजेट 5 लाख छुट्याइदिनु भएछ, तर 3 लाख रुपियाँ बाटो बनाउन लगाइदिनु भएछ, 2 लाख रुपियाँ पनि कहाँ खर्च गर्नुभयो भनेर बहिनीहरूले प्रश्न सोध्नुपर्ने स्थिति आयो। यो के हो, यो बारेमा चाहिँ प्रश्न पारिदिनुहोस्। ल धन्यवाद बहिनीहरूलाई। सदीक्षा बहिनीले 5 लाख छुट्या मध्ये हामीसँग किन सोध्दैन, यो किन 3 लाख रुपियाँ अन्त गराइयो भन्ने जुन आछ कुरो, यो वास्तवमा हामीले यो गत वर्ष हामीले 8 लाख समथिङ 8-9 लाख जति छुट्याएका थियौँ र कोरोनाले गर्दाखेरि हामीले अब त्यो बजेट कहाँ अब कसरी खर्च गर्ने, अब त्यो हामीलाई त्यो धौधौ भएको थियो र यो साल पनि अब महामारी कोरोनाले लागेको हो र बहिनीहरूसँग वास्तवमा मैले सोध्न पनि सोधिनँ। तर मैले अर्को वार्डको जस्तै एक वार्ड, अहिले एक वार्डले 4ले 1 रुपियाँ पनि बालमैत्रीको लागि छुट्याएको छैन, जस अन्तर्गत त्यो नगरले बालमैत्रीको पैसा नगरले हालिदिएर अरू वार्डले दिन्छ भने हामी पनि अब अहिले 5 लाख छुट्याएका छौँ, नपुगे नगरले दिन्छ भनेर हामी त्यो उसले पनि गयौँ भने इक्सलिम के हेर्नुहोस्। र अर्को यो बहिनीले वास्तवमा हामीले तपाईँहरूसँग सोध्नुपर्ने हो, तर हामीले वास्तवमा यो मैले मासु गल्ती नै गरेँ, तर यसको लागि आगामी दिनमा बहिनीहरूसँग मैले सोध्नेछु। र अर्को 2 लाख कहाँ गयो भन्ने अब यो विषयमा हाम्रो अब यो हाम्रो पञ्चरामजीले यो बोर्ड बनाउने, त्यसपछि सूचना बोर्ड टाङ्ने काम अहिले उहाँको जिम्मा नै हो। उहाँले कहाँ कहाँ खर्च गर्नुभयो उहाँले अहिले यसको जवाब दिनुहुन्छ। र ओम प्रकाशजीको एउटा आयो चौकीदारको खुट्टा भाँचियो भन्ने कुरा, वास्तवमा हो चौकीदारको खुट्टा भाँचियो, तर हामीसँग आउनुभयो। आउँदाखेरि हामीले मैले नगरलाई तत्काल एउटा पत्र लेखिदिएँ, उहाँको आर्थिक कमजोर छ र औषधि उपचार गराइपाउँ भनेर एउटा पत्र लेखेँ। नगरले उहाँहरूलाई 6,500 सम्बोधन गऱ्यो, जस अन्तर्गत हामीले 10,000 वार्डबाट हामीले 10,000 दियौँ र मैले आफू व्यक्तिगतबाट मैले 1,000 दिएँ। र अर्को यो भत्ता जुन अरू तल्लो जातलाई 60,000 के अरे 60 वर्ष, बाहुन थारूलाई यो त 70 वर्ष, त्यो त अब नीति नियम बनाउने अब यो हाम्रो संसद, अब उहाँहरूलाई नि यो विषय सोध्नु होला, किनभने मेरो हातभित्र कुन परेन यो होइन। र अर्को नै विपन्नहरूलाई त हामीले अब विपन्नहरूलाई त हामीले भर्खरै मैले भने नि 160 जनालाई छाता दिने काम अब हामीले गरेकै छौँ। अरू त हामीले अब सम्बोधन वार्डबाट गर्न सक्ने के हो र त्यही सम्मान गर्ने क्रममा हो। र अर्को वासुदेवजीको एउटा भनाइ छ, बजेट दिँदा अलिकति थोरै दिनुहुन्छ नि, बढीको मूल्याङ्कन गर्न खोज्नुहुन्छ। वास्तवमा सरकारकै नै नीति हो। हेर्नुहोस् 8 लाखको अब तपाईँको 10 लाख हो, 20% गर्दा करिब 10 लाखको कति हुन्छ तपाईँको, जोड्नुहोस् त 20%ले 12 लाख। अब त्यो उसले हिसाब जोड्दा उसले 12 लाखको बजेट बनाइदिन्छ। हेर्नुहोस् पक्नु अहिले कुरा गर्नु होला, त्यो 20% अब सरकारले नै हो, अब नीति बनाएको छ। हेर्नुहोस् जनताको अलिकति 20% श्रमदान कि अब नगद पैसा उठ्नै पर्छ भन्ने आएको छ। त्यो त मैले पनि बनाएको होइन, वाडाध्यक्षले बनाएको होइन, वार्ड समितिले बनाएको नै होइन, यो नगरले पनि बनाएको होइन, यो त सरकारको नीति नियम नै हो। र यो बजेट अहिले तपाईँहरूको जुन अहिले कालो पत्र जुन छ नि, यहाँ के अरे सेउटी चौकदेखि कौवाघाटसम्म तपाईँको 46 लाख नगरले, 46 लाख प्रदेश गरेर 86 लाख जति भेट्छ। हेर्नुहोस् तपाईँको अहिले सम्पन्न पुग्छ।
सरले त्यहाँ जोड्नु भएको छ उपभोक्ता समिति बनाउनुहुन्छ तपाईँहरूले, तर त्यो उपभोक्ता समितिले चाहिँ राम्रोसँग काम गरिदिएन। अनि त्यहाँ बिचबिचमै त्यो पैसा कहाँ जान्छ, तपाईँले 10 लाख भन्नुभयो भने 5 लाख खर्च हुने, तर त्यो 5 लाख कहाँ जाने भन्ने आशयको प्रश्न पनि उहाँको थियो। यो विषयमा पनि तपाईँले भन्नुहोस् कि तपाईँका उपभोक्ता समितिले किन राम्रोसँग काम गर्दैनन्? त्यो त यसो उपभोक्ता समिति हामीले अब राम्रैसँग बनाउन खोज्छौँ हेर्नुहोस्। अब उपभोक्ता समिति त्यो त हामीले वार्ड अध्यक्षहरूले अब गएर अनुगमन त गर्छौँ हेर्नुहोस्, तर बिचैमा उहाँहरू अब जहाँसम्म मलाई लाग्छ हाम्रो वार्ड नम्बर 3मा त उपभोक्ता समितिले त खाएको जस्तो मैले लाग्दैन। किनभने आजसम्म अब अहिले 4 वर्ष 5औँमा लाग्न थाल्यो तर कसैले 1 रुपियाँ खाएको छैन। तर हो उहाँहरूले काम नगरेर ठ्याक्क दिने बरु चलन छ। अब यो त्यसमा अलिकति पैसा खर्च हेर्नुहोस्, किन 20% श्रमदान भनेपछि त श्रमदानको ठक्कमा ठ्याक्क दिनुहुन्छ गर्दा त्यसो गर्दा जान्छ। र अर्को मैले यहाँ धेरै अलिक छुट्याएको रहेछु। दुर्गा आधारभूत विद्यालयमा 10 लाख वाल निर्माणको लागि यहाँ माथि है। त्यसपछि गौरी भवानी माविलाई 5 लाख वालको लागि र विज्ञानशाला र शैक्षिक सामग्री 13 लाख र दलित सामुदायिक भवनलाई गङ्गोलेलाई 3 लाख र राजापानी सामुदायिक वनको प्रधानमन्त्री स्वरोजगार अन्तर्गत 6,26,000 र झुङ्गा मन्दिर उपमेयर कोषबाट 1,50,000। हस्, धेरै धेरै धन्यवाद। अब हामीसँग वडा सदस्य र कार्यपालिका सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूका पनि बिस्तारै कुराहरू बुझ्छ। मेरो छेउमा कुलबहादुर समय हुनुहुन्छ। अघि एकजना बहिनीको प्रश्नले धेरै प्रश्नहरूमाथि प्रश्न गर्यो, जस्तो कि बालबालिकाको बजेट तपाईँहरूले उता खर्च गर्दाखेरि सल्लाह गर्नु भएन। यसको अर्थ अर्को के पनि जान सक्छ भने हामीले योजना बनाउँदा, नीति निर्माण बनाउँदा हामीले सरकारवाला व्यक्तिसँग कतिको छलफल गर्छौँ योजना बनाउँदा, अनि त्यो विनियोजित बजेटलाई लगाउँदा सम्बन्धित व्यक्तिहरूलाई खबर गर्छौँ कि गर्दैनौँ भन्ने कुरा पनि छ। तपाईँ वडा सदस्य र एउटा सक्रिय वडा सदस्य भएको हुनाले यो चाहिँ छलफल गर्ने, आम जनताहरूलाई विकास निर्माणमा सहभागी गराउने, योजना बनाउनेमा सहभागी गराउने विषयमा कतिको छलफल हुने गर्छ वडामा? धन्यवाद। विशेष गरी यो जो योजना चाहिँ गर्ने बेलामा हामीले प्रायः जसो तोलमा गएर तोलकै सहभागी गाउँमा चाहिँ भेला गरेर चौकीदारलाई गोर्याएर त्यहीँका उपभोक्ताहरूलाई उहाँहरूले नै उपभोक्ता समिति त्यही भेलाद्वारा गठन गरेर उहाँहरूसँग छलफल गरेर तपाईँको तोलमा समस्या के हो, आगामी वर्ष के हो, यो वर्ष के गर्ने, कसले गर्ने भन्ने हिसाबले हामी तोलमै गएर प्रत्यक्ष छलफल गरेर नै विभिन्न लक्षितका अनि चाहिँ भौतिक पूर्वाधारका सबै कुराहरू तोलमै गएर चाहिँ हामी गर्ने गर्दछौँ। अर्को बालमैत्रीको कुरा सन्दर्भमा तपाईँले जो बहिनीहरूले प्रश्न गर्नुभयो, मूलत हाम्रो अध्यक्षले पनि भनिसक्नुभयो, अघिल्लो वर्ष हामीले 8 लाख रुपियाँ छुट्याएका थियौँ। त्यसमा पनि यो कोरोना जो चाहिँ कोभिड-19ले गर्दाखेरि पनि त्यो पनि कार्यक्रम चाहिँ त्यस्तै कार्यक्रम भयो र यो 77-78मा चाहिँ पनि हामीले 5 लाख रुपियाँ छुट्याएको मध्ये हामीले जो एउटा लक्ष्य लिएका थियौँ बालबालिकाहरूलाई चाहिँ हामीले 11वटा तोलमा बाल सञ्जाल गठन भएको छ, एउटा वडा बाल सञ्जाल गठन भएको छ। यी सबै बालबालिकाहरूलाई जाने, बैठक बसाल्ने विभिन्न म सभा गर्छु मेरो नगरलाई र म सभा गर्छु मेरो वडा, घर घरमा चाहिँ स्कुलमा बोट बिरुवा लगाउने, घर घरमा बोट बिरुवा लगाउने आदि इत्यादि कार्यक्रमहरू त्यो बाल सञ्जालले स्थापना भएको बेलामा हामीले सुरुवातमा गऱ्यौँ। त्यति बेला कोरोना थिएन। पछि कोरोना आइसकेपछि अब चाहिँ मान्छे देखेर मान्छे डराउनु पर्ने स्थिति आयो। त्यसकारण हामी अब कसको घर जाने, कसरी सहभागिता गर्ने, त्यसकारणले अब मलाई देखेर अर्को दरान, अर्को देखेर अर्को दरान भइसकेपछि त्यो भेला गराएर चाहिँ ती कुराहरू छलफल गर्ने कुराहरूमा हामी पछि पक्कै परेको हो। र चाहिँ जो 5 लाख रुपियाँ मध्ये अब चाहिँ यो आर्थिक वर्षको अन्तिम भइसक्यो। अब हामीले सोचेका थियौँ कम्तीमा पनि बाल समूहहरूलाई, हाम्रो 11वटा बाल समूह र बाल सञ्जालको चाहिँ ग्रुपलाई कम्तीमा पनि बालमैत्री जो एउटा चाहिँ बालमैत्री घोषणा चाहिँ नगरपालिका छ चाहिँ उहाँ पूर्व चाहिँ उसमा नवलपरासीमा, त्यो नवलपरासीको बालमैत्री चाहिँ उसमा चाहिँ लगेर घुमाएर चाहिँ अवलोकन गऱ्यो, अध्ययन अवलोकन गऱ्यो। हाम्रो लक्ष्य चाहिँ मोटामोटी लक्ष्य चाहिँ बनेको थियो। तर मैले भने त्यो कोरोनाकै कारणले गर्दाखेरि अब नेपाल सरकारको मापदण्ड जो 25 जनाभन्दा धेरै समूहगत हिसाबले नहुनुस्, त्यो सबैलाई मापदण्ड चाहिँ नीति नियमलाई चाहिँ मान्नुपर्ने भएको हुँदा पनि हामीले यी कार्यक्रमहरू जो सोचेअनुसार गर्न नसकेको हो। र अर्को कुरो जो भाइ बहिनीहरूले हामी बाल सञ्जाललाई सोध दिएन भन्ने सन्दर्भमा अब हामीले
अब यो अकस्मात भइदियो, लास्ट पनि भइदियो अनि वडा कार्यालय चाहिँ सबै वडाको बनिसकेको अवस्था र अलिकति कमी कमजोरी हामीमा छ, नभएको होइन। त्यो नगरपालिकाले नै सबै टेन्डर चाहिँ बाटोसाटो पोलसोल सबै चाहिँ नगरपालिकाले गर्नुपर्ने भन्ने कुरो थियो। तर प्राविधिक मिस्टेकको कारणले गर्दाखेरि प्राविधिकहरूले चाहिँ गर्ने बेलामा त्यो बाटो समेत नगर्नाले वडाले चाहिँ त्यो रकम चाहिँ त्यहाँ हाल्न परेको। यसलाई अर्थको अनर्थ नलिने निम्ति पनि म अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा जो 2 लाख रुपियाँको सन्दर्भ छ, 2 लाख रुपियाँ हामीले 2 लाख मध्ये अलिकति यो बाल सञ्जालले जो एउटा बालबालिकाहरू जो बलात्कृत भएको हुनाले हामीले 2टा विद्यालयमा, एउटा गौरी माध्यमिक विद्यालय र यो विद्यालयमा हामीले चाहिँ जो बालबालिकाहरू जो बलात्कृत भएको छ, देशमै बलात्कृत भएको छ, त्यसलाई रोक्नको निम्ति एउटा नाटक चाहिँ हामीले 2टा विद्यालयमा चाहिँ गऱ्यौँ। त्यसमा पनि अलिकति चाहिँ खर्च भयो र हामीले त्यस्तै बालगङ्गा नगरपालिकालाई बालमैत्री घोषणा गर्ने सन्दर्भमा विभिन्न सूचकहरू चाहिँ गर्नुपर्ने, त्यो मापदण्ड पुरा गर्नुपर्ने भएको हुँदा विभिन्न सूचक अन्तर्गत स्कुलको अगाडि चाहिँ बोर्डको कुराहरू, अनि चाहिँ दुकानको अगाडि, सार्वजनिक दुकानको अगाडि जो सुर्तीजन्य कुराहरू बेच्न नपाइने कुरा, बोर्ड यस्ता चाहिँ सूचना बोर्डका कुराहरू, यी यावत कुराहरू हामीले गर्दै गर्दा अहिले फेरि जो 2 लाख मध्ये हामीले विभिन्न टोलमा, विभिन्न विद्यालयमा, विभिन्न सार्वजनिक ठाउँमा त्यो सुर्तीजन्य कुराहरू अनि यी यस्ता कुराहरू बेच्न नपाइने, गर्न नपाइने, अनि उमेर नपुग्दा 19-20 वर्ष नपुग्दासम्म बिहा गर्न नपाइने, जन्म दर्ता, मृत्यु दर्तादेखि लिएर अनि आदि इत्यादि कुराहरू, ती सूचकहरू पार गर्नुपर्ने भएको हुँदा ती कुराहरूलाई हामीले मध्यनजर गरेर ती कुराहरू त्यो पैसा त्यहाँ खर्च गरेका छौँ। लिस्ट चाहिँ हाम्रो सचिव सरले चाहिँ राख्नुभएको छ, उहाँले चाहिँ यहाँले पछि पाउनुहुन्छ त्यो विवरण के कस्तो छ होइन। र अर्को कुरो, हामीले वास्तवमा 3 नम्बर वडाले विभिन्न तालिमहरू हाम्रो वडामा वास्तवमा भन्यो भने जनताहरू मैले तालिम पाइनँ है, मेरो टोलमा फल्नाले तालिम पाइनँ है भन्ने कुरा चाहिँ पक्कै पनि जनताहरू हुनुहुन्न। टोल विकासलाई हामीले खबर गर्छौँ र चाहिँ तपाईँको टोलबाट ल यो तालिमको लागि चाहे चप्पलको भन्नु, चाहे प्याडको भन्नु, चाहे जेको भन्नुहोस्, विभिन्न तालिमहरू हामीले दियौँ, कृषिका सबै तालिमहरू दियौँ। त्यो तालिममा तपाईँको टोलबाट 1 जना है भनेर हामीले चाहिँ पठाएका छौँ, पठाउनु भएको पनि छ, सहभागी हुनुभएको छ र चाहिँ त्यो तालिममा सबै तालिम लिइसकेपछि त्यसलाई कार्यान्वयन पनि गर्नुभएको छ। कसैले झोला बनाएर तालिम दिनुभएको छ, झोला बनाएर बेच्नुभएको छ, सिलाइ कटाइ गर्नुभएको छ, सिलाइ कटाइ गरेर घरको चाहिँ सिलाउने र चाहिँ अरूको दायाँ छिमेकी पनि सिलाउनु भएको छ। यो चाहिँ नभएको होइन, भएको छ। तथापि एकदम वडाको पैसा थोरै भएको हुँदा ठ्याक्कै उसलाई लगानी गरेर पसलै राखेर गरे चाहिँ यसरी गरेको हो भन्ने चाहिँ हुन सकेको अवस्था चाहिँ होइन। थोरै रकमले सबैले चित्त बुझाउँदाखेरि केही नदेखेको चाहिँ हुनसक्छ। हस्, धेरै धेरै धन्यवाद। उहाँले धेरै विषयवस्तु राखिदिनु भयो, अलिकति चाहिँ कन्फ्युजनका कुराहरू पनि उहाँले प्रश्न नउठ्दै राखिदिनु भयो। उहाँले हामीले सम्पूर्ण वडावासीहरूलाई सन्तुष्ट बनाएका छौँ, हरेक हाम्रा योजना र हाम्रा तालिम लगायतका लक्षित वर्गका कार्यक्रममा कोही पनि छुट्नु भएको छैन भन्दै गर्दा तपाईँ स्वयमै यहाँ तस्बिरको रूपमा हुनुहुन्छ भने उहाँले भनेका कुराहरूमा तपाईँको चित्त बुझाइ के छ, हामीसँग अरू वडा सदस्यहरू पनि बोल्न बाँकी हुनुहुन्छ, उहाँहरूलाई तपाईँका प्रश्न के छन् भन्ने बारेमा फेरि पनि म तपाईँहरूको धारणा बुझ्दछु। सगरमाथा टोल विकास संस्था बानापा 3 चम्कीपुर, म टोल विकास संस्थाको अध्यक्ष शिवहरि उपाध्याय। मेरो प्रश्न सन्तराम रौतारजीलाई छ। चङ्कीपुरमा देवबहादुर नेपालीको घर पूर्व जुन कलपट निर्माण भयो त्यो अविस्मरणीय छ। वडाले गरेको त्यो काम चाहिँ एकदमै राम्रो भएको छ र त्यसै गरी हरेपुर र चम्कीपुर जोड्ने कुनैयामा एउटा कलपट को अति नै जरुरी छ, किनकि 2टा गाउँ जोड्नको लागि आवत जावत गर्न, खेतीपाती गर्न, ट्र्याक्टरहरू लैजानको लागि त्यहाँनिर अलिकति तपाईँहरूले चासो राखिदिएर त्यहाँनिर बजेट पारिदिनु भयो भने अति नै राम्रो हुन्थ्यो, दुवै गाउँलाई महत्त्वपूर्ण हुन्थ्यो। यति भन्दै सम्पूर्ण नमस्कार, मेरो नाम पूजा थारू हो। ठेगाना बारगङ्गा नगरपालिका 3 गाउँ बबनी मुरिया टोलमा जनकल्याण टोल विकास समितिको सचिव हुँ र मेरो प्रश्न भन्नाले छुट्टै प्रश्न खालको छ वाडा अध्यक्षको लागि। त्यसपछि जस्तै बाटोघाटो, नहर, टसभन्डा त्यो एउटा सबै विकास भइराखेकै छ, तर हाम्रो गाउँमा भनेपछि पिछडिएको गाउँ नै हो। यसमा धेरै जसो भनेपछि बालबालिकाहरूको
बाटोघाटोमा त्यत्तिकै हिँडिराखेको छन्, बाल विकास संस्था भएको छैन। त्यसपछि के भन्छन् रे, हाम्रो गाउँमा अत्याधिक जहाँ दारू रक्सी के भन्छ लागुपडा डुरुबस्नी भन्छन्, त्यो अत्याधिक खाइराखेका छन्, बेचेका छन्। त्यो सँगसँगै त्यसमा उठेका विभिन्न समस्याहरू, श्रीमतीलाई कुट्ने, महिला हिंसा, घरेलु हिंसा तथा देखासिखी, त्यहाँका बालबालिका युवकहरू देखासिखी गर्दैछन्। त्यसैले म मध्यनजर गरी वडा अध्यक्षज्यूलाई, हाम्रो पहुँच भनेको वडा अध्यक्षज्यू हो, उहाँले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, मेरो पहुँचलाई अगाडि बढाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मेरो नाम कन्हैयालाल चौधरी, बाडङ्गा 3 सिउटी। म प्रगतिशील टोल विकास संस्थाको सचिव। भनाइ वडा अध्यक्ष र एउटा प्रविधिकलाई है, वडा अध्यक्षलाई अब हाम्रो गाउँ सिउटी भन्नाले अब त्यो अरू गाउँको तुलनामा हेर्ने हो भने अब खेततिर जाने हो भने खेततिरको बाटो पनि हेरिदिनु र बाँधहरू पनि अलि धेरै पनि अधुरै छन्, पुलहरू पनि अधुरै छन्। त्यो पनि वार्डका प्रतिनिधिहरूले पनि यसो अलि ख्याल गरिदिनु होला र प्रविधिकको कुरा पनि म राख्न चाहन्छु। हाम्रो सिउटीमा 2टा योजना थियो। हामी जाँदाखेरि फरछोट गर्न जाँदाखेरि अब तपाईहरूको पैसा घट्छ, पुरा काम पुरा गरेपछि पैसा घट्छ। किन घट्छ? तिनलाई नसुनाइदिएपछि पैसा घट्छ। हाम्रो विद्यालय 3-4वटा विद्यालय छन् यस वार्डभित्र। एउटा यही विद्यालय भयो, एउटा गङ्गोलिया, एउटा चाहिँ भक्तौलिया र एउटा ठाँटी। यी विद्यालयमा हाम्रो यो वार्ड नम्बर 3 मा बसोबास गर्ने धेरैजसो जनजाति नै हुनुहुन्छ र उहाँहरूको बच्चाहरूले अहिले कस्तो भइरहेछ भने सकि नसकी बोर्डिङतिर गइरहनु परेको अवस्था छ। तर उसँग महिनाको 1000-1500 रुपियाँ तिर्नुपर्ने सक्ने अवस्था छैन। त्यो अनिवार्य रूपमा बोर्डिङमा जानै पर्ने यो बाध्यता सिर्जना भएको छ। यसलाई चाहिँ यो सरकारी विद्यालयमा अनि ती बच्चाहरूलाई कसरी पढाउन सकिएला, त्यस विचारमा वार्ड अध्यक्षज्यूहरूले अथवा नगरपालिकासम्म होइन यो कुरो जाओस् र यो सुधार हुनु पर्यो। आज जहाँ पनि बच्चाहरू पढाइको कमीले गर्दा अगाडि बढ्न सकेको छैन। अब 8, 9, 10 सम्म चाहिँ गएर पढ्छ, त्यसपछि पढ्न सक्दैन। अब बोर्डिङमा 5, 6 सम्म पढ्छ, त्यसपछि पढ्न सक्दैन। यस्तो अवस्था छ। यसलाई चाहिँ अब हाम्रो सरकारी विद्यालयहरूलाई नै इङ्ग्लिसै मिडियमबाट पढ्ने वातावरण सिर्जना गरिदिनु पर्यो। धन्यवाद। सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण महानुभावहरू। त्यस्तो गुनासो वडा कार्यालयसँग गुनासो भनेर अथवा गर्ने कुरा त मेरो खासै छैन, किनभने वडा कार्यालयका हरेक एक्टिभिटिजमा धेरैजसोमा वडा टोल विकासको अध्यक्षको हैसियतमा पनि म सहभागी छु। खालि मैले 2-3टा विषय मात्रै औलाउन खोजेको। जसरी नेपालमै कपिलवस्तु भनेको अत्यन्तै पछाडि परेको जिल्ला भनेर नेपालका 2-4 जिल्ला मध्ये कपिलवस्तु पर्छ, त्यसै ढङ्गले बाडङ्गा नगरपालिकाभित्रका पनि पत्रकार महोदयहरू पनि हुनुहुन्छ। त्यो कारणले पनि मैले फ्लो लिनु खोजेँ, अन्यथा होइन। अब बाडङ्गा नगरपालिकाको पनि सबैभन्दा कमजोर निरीह वडाहरू मध्येको 1, 2, 3 गन्न पऱ्यो भने हाम्रो वडा पर्छ। यो विगतबाटै झन्डै अब यो निर्वाचित टिम आइसके पछाडि झन्डै अब 5 वर्ष हुन थाल्यो। यो बिचको बजेटका कुराहरू नगरपालिकाले वडा कार्यालयले हेर्ने दृष्टिकोणका सन्दर्भमा त्यस्तो खालको देखिन्छ। अब यसलाई अलिकति यो पत्रकार साथीहरू भएको कारणले पनि यसलाई कम्तीमा त्यो ठाउँसम्म पुगोस् भन्ने चाहना हो मेरो, अन्यथा चाहिँ होइन। अब यो वर्ष त बरु अब 1-1 करोडका 2-3टा योजनाहरू सुनिए, त्यो बाहेक यसभन्दा अगाडि त्यस्तो कहिल्यै रहेन। अब फेरि अर्को कुरा, भूगोलका हिसाबले हाम्रो वार्ड नम्बर 3 चाहिँ अत्यन्तै ठगिएको ठाउँ रहेछ। त्यो भूगोल पनि मिल्दैन। अब कहाँ यहाँ यसको भूगोलै जोड्ने हो भने वार्ड नम्बर 3 को
फेरि यसैसँग जोडिएका यिनी खोला नाला बाटाघाटा अत्यन्तै धेरै त्यो जतिसुकै गरे पनि किनभने त्यो अध्यक्षसँग म नियमित सम्पर्कमै भएको कारणले पनि त्यो बजेट बनाउन खोज्यो बजेटको सिलिङ सीमित छ। अब हेऱ्यो ठुलो योजना हामीले यो 4 वर्ष 5 वर्षमा केही पनि गर्न सकेनौँ। अब खालि के भने अब सबै ठाउँमा त सकेसम्म त हिलोबाटै कसरी बचाउन सकिन्छ भन्ने खालको चाहना वडा कार्यालयको पनि हुने भयो, जहाँमा जनप्रतिनिधि पनि। अब हामीलाई पनि सकेसम्म के भने अर्को वर्षको कुरा भन्दा बरु एकै वर्ष यही वर्ष मात्रै पनि 1 लाख पैसा आइदिए अलिकति भए पनि बाटो ग्राभल गर्न पाइन्थ्यो भने उहाँहरूसँग त्यो खालको झगडा गर्यो। हाम्रो समुदायको हिसाबले गर्दाखेरि अलिकति त्यो नगरले हेर्ने दृष्टिकोण पनि अलिकति कमजोर देख्छु मैले। त्यो अलिकति त्यसलाई फरक ढङ्गले हेर्दैको भए विकासको निर्माणका हकमा अलिकति पछाडि परेका वडालाई नगरले अलिक राम्रोसँग हेर्दैको भए पनि अलिकति यो समस्या हुँदैन थियो कि जस्तो लाग्छ। अब अन्य अरू कुरामा मलाई लाग्छ वडा नम्बर 3 का जनप्रतिनिधिले गरेको यो एक्टिभिटिज झन्डै 4 वर्षको एक्टिभिटिज हेर्दा पारदर्शिताका सम्बन्धमा धेरै पारदर्शी छ। यहाँ मलाई लाग्छ त्यो पैसा यहाँबाट लगेर पैसा खाने कुरा अथवा त्यो कमिसन उठाउने कुराहरूमा उहाँहरू अत्यन्तै त्यो कुरामा धेरै पछाडि हुनुहुन्छ। त्यो खालको अहिलेसम्म हामीले सुने पनि छैनौँ। अब यहीँको एउटा गाउँ 3 नम्बर वार्डभित्रकै सचेत नागरिकको हैसियतमा मैले धेरै ठाउँमा सबै गाउँमा लगभग पुगेको पनि छु। त्यो हिसाबले मैले जनप्रतिनिधि साथीहरूलाई मेरो तर्फबाट अथवा मेरो टोल विकासको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अघि कुरा आयो यो एउटा यो तालिम, अब यो नीतिगत रूपमा निर्णय भइसके पछाडि माथिबाट आएको कुरामा लादेपछि त उहाँहरू नसक्ने भयो। मैले देखेको कुरा के भने त्यो तालिमका लागि तालिम मात्रै चले, यो माथिबाटै कोही नीतिगत कुरै मात्रै भन्छु मैले। तालिम लिन चाहेका साथीहरू कोही पनि बाँकी हुनुहुन्न। मैले मेरै टोल विकासको कुरा गरौँ कुनै तालिम हुन्छ यो तालिमको लागि 4 जना मान्छे पठाइदिए, कहिलेकाहीँ त कस्तो हुन्छ भने मान्छे डबल नगराइकन नहुने। अनि तालिम लिग्यो, त्यो तालिम लिगे पछाडि त्यो तालिम लिए पछाडिको त्यो प्रभाव हो नि उसले गर्नुपर्ने त्यो कुरा चाहिँ शून्य छ। तालिमका लागि तालिम त भए पैसा त लाखौँ खर्च भयो हाम्रो, तर ती जसले तालिम लिनुभयो उहाँहरूले तालिम पश्चात गएर त्यो चिजले सिकाइएका कुरा जुन व्यवहारमा लागू गर्नुपर्थ्यो त्यो खालको चाहिँ देखिन्न। त्यो कुरामा हामी उपभोक्ता पनि हाम्रो यहाँका समुदायका मान्छे हामी पनि कमजोर छौँ। र अघि यहाँ थोरै उठाएको यो प्राविधिकको कुरा, प्राविधिक भन्नुहुन्छ भने बाडङ्गा नगरपालिकाको अत्यन्तै कमजोर प्राविधिक टोली। यो पैसा खाने कुरामा भनिनँ मैले, कुनै योजना पर्यो त्यो ठाउँमा गएर कतिपय ठाउँमा त गएर पनि उहाँहरूको ध्यान पुगेन। जस्तो उदाहरणको रूपमा अघि भर्खरै आयो हाम्रो वडा कार्यालय, वार्ड नम्बर 3 को वडा कार्यालय बनाउने कुरा, नगरपालिकाका हाम्रो नगर प्रमुख उपप्रमुख प्रशासकीय अधिकृतदेखि लिएर त्यहाँ बस्ने इन्जिनियरदेखि तलकोसम्मको त्यो सबै साथीहरू त्यो वडा कार्यालय भवन जहाँ बन्दैछ गङ्गोले यतापट्टि त्यहाँ पुग्नु भएको छ। त्यो फेरि एकपटक होइन 3-3, 4-4 पटक। तर उहाँहरूले के हेरिदिनु भयो भने त्यो बिचको मेन बाटो हेरिदिनु भयो अनि सिधै त्यो बिचमा त्यो पोखरीसम्म जाने जहाँ वडा कार्यालय बनाउने हो त्यो पोखरीसम्मको बिचको ठाउँै हेर्नु भइन्छ। अब उहाँहरूको नजरले देखिन्छ होइन। त्यो अब नगर प्रमुख भन्दा पनि तपाईँको चाहिँ त्यो प्राविधिकले सिधै गयो त्यो पोखरीमा बनाउने डिजाइन इस्टिमेट गर्नुभयो, उहाँहरूले टेन्डर पनि गरिदिनु भयो। तर त्यहाँसम्म पुग्नका लागि त्यो बाटो कस्तो छ, त्यहाँ माल मेटेरियल लानका लागि बाटो ग्राभल गर्नुपर्छ कि पर्दैन, त्यो त्यहाँ कुलो छ त्यसमा हिम पाइप हाल्नुपर्छ कि पर्दैन भन्ने कुरा छोडिदिनु भएछ हेर्नुहोस्। अनि त्यही विषयमा चाहिँ अलिकति हाम्रो अब वडा अध्यक्षसँगसँगै म पनि गएको थिएँ। अब नगरपालिका अलिकति त्यो बिचमा चाहिँ गैर जिम्मेवार भनिदियो। त्यति बेला छुटेछ, अब नछुट्न पर्ने छुट्यो। अब त हामीसँग पैसा छैन। अब कुनै स्रोतले वडाले गर्छस् भने तैँले लगानी गर, होइन भने अब अर्को वर्षको बजेट मात्रै हामी गर्न सक्छौँ भन नगरले अलिकति त्यो त्यति बेला चाहिँ गैर जिम्मेवारी खालकै अभिव्यक्ति उहाँहरूको आयो। अब हाम्रो वडा अध्यक्ष पनि अत्यन्तै सोझो यो मामलामा चाहिँ म त्यो भन्छु। अब त्यसपछि उहाँ र म त्यहीँ बसेका थियौँ। उहाँको मनमा यसो सोच्नुभयो 5 लाख पैसा छ, बालमैत्रीको हामीले खर्च गर्न सकेनौँ, कोभिडका कारणले खर्च गर्न सकेनौँ। अब 1.5-2 लाख रुपियाँ मोटामोटी खर्च भएको छ, अरू पैसा त फ्रिजै हुने भयो भने बरु त्यही 3 लाख पैसाले लगेर भए पनि बाटो ग्रेभल गरिदिन पायौँ भने वडा कार्यालय छिटो अगाडि बढ्थ्यो कि भन्ने ढङ्गले उहाँको त्यो सोझोपन मान्छु क्या होइन। नै सोझोपन पनि हो, सकारात्मक त्यो त हुँदैछ, त्यसमा सोझोपन पनि हो क्या। त्यही चिज तपाईँ हाम्रा नजरमा भएका अरू वडा अध्यक्षहरूको वडा कार्यालयमा हुन्थ्यो भने उहाँहरूले त्यो 3 लाख त्यहाँ बाटोमा लगाउनु हुन्थेन। त्यो पैसालाई कहाँ लगाउनु पर्थ्यो, अन्यत्र ठाउँमा लगानी लाउनुहुन्थ्यो। त्यो कुरा फेरि नगरले सुन्थ्यो भने अनि यो नगरमा पनि पुगोस् भन्ने चाहना पनि हो होइन। त्यो खालको भएर त्यो 3 लाख रुपियाँ पैसा त्यसरी डाइभर्ट भयो त्यहाँ। अब तिलगाना गाउँमै 2 पटक म आफू पनि गएको छु। तिलगाना गाउँमा गएर हेर्नुभयो भने देख्नुहुन्छ झन्डै बाटोको बिचमै पोल छ। हिजो किनभने पोल त हिजो साँगुरो बाटो थियो,
हैन। सुरुमा हामीसँग चाहिँ पैदल हिँड्ने बाटा थिए, त्यसपछि लडिया हिँड्ने बाटो भयो। लडिया हिँड्ने बाटो हुने क्रममै तपाईँको हामीले खोलेका यो पोलहरू ल्याएर विद्युत बालियो। अब अहिले त बाटो पिच हुँदैछ। त्यो नगरले गरेको टेन्डर, त्यो पक्की पिच बनाउँदैछ त्यहाँ बाटो, त्यो पोललाई त्यही बिचको ठाउँमै राखेर त्यो प्राविधिक साथीले देखेन त्यहाँ। जस्तै तपाईँको त्यो नगरपालिकाको अफिसबाट मेन हाइवेमा आउँदाखेरि बाटो छ नि पिच, त्यही ढङ्गको पोल छ त्यहाँ। अब त्यसैमा उहाँहरू त्यो पिच गर्न थाल्नुभयो। त्यसपछि उहाँ लगायतको साथीहरूले फोन गर्नुभयो, तिर्काना म गएँ, अध्यक्षलाई मैले जानकारी गराएको थिएँ। अनि मैले ठेकदारलाई के भने यो पोल नसारिकन पिच गर्न पर्दैन, किनभने अहिले तपाईँ पिच गर्नुहुन्छ फेरि भत्काउनुहुन्छ, 2 वर्षपछि त भत्काउनुपर्छ। अनि नगरको पैसा पटक पटक एकै ठाउँमा लगानी लाएर यो चिज बेठिक भयो, गर्न हुन्न है भन, काम रोक्नेसम्मको ढङ्गको चाहिँ कुरा गरियो। अब त्यसैलाई फेरि लगेर विद्युतसँग जोडियो। विद्युतले तपाईँको एउटा पोल सार्नु पर्ने 25,000 चाहिन्छ भनेर माग्दैछ हेर्नुहोस्। अनि त्यो विषयमा पनि मैले त्यो ठेकदार जो थियो लिएको कम्पनी ऊ साथीसँग कुरा गरेर पछि अहिले के भयो त मैले बुझ्न पाएको छैन। तौलिया विद्युतको हाकिमसँग समेत कुरा गरेको थिएँ। त्यही भएर प्राविधिक टिम चाहिँ अत्यन्तै बाडगाँको कमजोर छ। यो कुरालाई अब यो अरू विषय उठान गर्दा यो प्राविधिकका कमजोरी छन् नि, यसलाई पनि उठाइदिनु भयो नि। कम्तीमा नगरले अलिकति सोच्थ्यो, त्यहाँ बसेका साथीहरूले पनि अलिकति फरक ढङ्गले त्यो तौलिया के अरे 4 नम्बरको त्यो कार्यालयभित्र बसेर त्यो डिजाइन इस्टिमेट गर्नुभन्दा स्पटमै गएर गर्नुभयो भने अलिकति बेटर हुन्थ्यो कि भन्ने कुरा मात्रै, सुझाव मात्रै हो। ओके, धेरै धेरै धन्यवाद। यहाँ महत्त्वपूर्ण सुझाव सल्लाह आएका छन्। वडा नम्बर 3 मा सार्वजनिक सुनवाई गरिरहँदा नगरकै समस्याका विषयमा पनि यहाँ गोपाल मणिजीले कुरा राख्नुभयो। यो मिडियाबाट प्रकाशन हुने भएको हुनाले यो असाध्यै सान्दर्भिक पनि छ। सार्वजनिक सुनवाई भनेको हुनाले तपाईँ बोल्नु भनेर यहाँ कसैलाई चाहिँ हामीले भन्ने कुरा होइन। तपाईँ आफै जागरुक भएर बोल्ने हो र पछि बोल्न पाइन, मेरो कुरा सुन्न पाएन भनेर तपाईँले गुनासो गर्न पाउनुहुन्न। हामी बारम्बार बोल्नुहोस् हामीले भनेका थियौँ, त्यस हिसाबले अब तपाईँको बोल्ने पालो सकिएको म तपाईँलाई जानकारी गराउँदै केही प्रश्नहरू ठोकिएका छन् यहाँनिर। अब जस्तो म अघि रामपूजा थारूजीले गर्नुभएकै प्रश्नबाट यहाँ अरू प्रश्नहरू पनि सहजीकरण गर्दै जाउँला। हामीसँग कार्यपालिका सदस्य पनि हुनुहुन्छ सरिता देवी ढकालज्यू। जस्तो उहाँले असाध्यै राम्रो कुरा गर्नुभयो। विकासको नाममा बाटोघाटो विकास हुने, सडक पुल पुलेसाहरू बन्ने, कल्भर्टहरू बन्ने भयो, तर जनताको चेतनाको स्तर विकास भएन। गाउँठाउँमा बालबालिकाका समस्या उस्तै छन्, महिला हिंसाका घटना उस्तै छन्, धेरै चाहिँ लागु पदार्थ दुर्व्यसन लगायतका कुराहरू पनि छन् भन्नुभयो। महिलाको प्रश्न पनि यहाँ जोडिएको हुनाले यी सबै जनचेतनाको स्तर वृद्धि गर्न हामीले गरेका प्रयासहरू कस्ता छन् र बाटोघाटो मात्रै विकास हो त भनेर म कार्यपालिका सदस्यज्यूलाई यही फ्लोरबाट आएको प्रश्नको रूपमा राखेँ। धन्यवाद चन्द्रकान्त भाइलाई। हामीले सबैले बुझेको कुरो बाटोघाटो मात्रै र भौतिक पूर्वाधार मात्रै विकास होइन। जबसम्म हाम्रो वरिपरिका बालबालिका सुरक्षित हुँदैनन्, जबसम्म हाम्रा महिला दिदीबहिनीहरू सुरक्षित भइन्न, जबसम्म कमजोर वर्ग अलिकति सुरक्षित हुँदैन, तबसम्म जति नै ठुला चिल्ला बाटा छन्, भौतिक पूर्वाधारले सम्पन्न ठाउँ छ, त्यो ठाउँमा त्यो बाटोमा हिँड्ने व्यक्ति नै कमजोर छ भनेदेखि कहिल्यै पनि त्यो बाटो मात्रै भएर कहिल्यै पनि त्यसको विकास हुँदैन। त्यो हामी सबैले बुझेको कुरो हो। र सँगसँगै यो कुरा मसँग जोडिन आयो र सदिक्षा बहिनीले अघि मैले गर्दा बालमैत्री घोषणा गर्दैछ, तर गरिसकेपछि हामी सुरक्षित हुन्छौँ त भन्ने खालको बहिनीको एउटा आशा, त्यो पनि बालबालिका र महिलासँगै जोडिएको होइन। त्यसमा अब नगरले पनि यो कुराहरू 2-3 चोटि उठाइरहेको छ। केही पैसा त्यसलाई निरन्तरताको लागि छुट्याउनु पर्छ भनेर ओडाले अहिले 1 लाख रुपियाँ छुट्याएको छ। र बालबालिका भनेको बहिनीहरू त अलि ठुलो भइसक्नुभयो, साना बालबालिका भनेको अत्यन्तै परनिर्भर हुने हुनाले र त्यो बालबालिकाको लागि आफ्नै स्वयं अभिभावकहरू जहिलेसम्म सचेत हुनुहुन्न तबसम्म त्यो बालबालिका सुरक्षित हुँदैनन्। अब अहिले यो पोषण भत्ता आएको हुनाले मात्रै बालबालिका धेरैले जन्मदर्ता पाउनु भएको छ, नै भने धेरैको जन्मदर्ता गर्नै बाँकी रहेछ। त्यस्तै गरी महिलाहरू पनि जबसम्म आफ्नो घर परिवारबाट सुरक्षित हुँदैन, आफ्नो परिवारबाट जो सुरक्षित छ त्यसलाई अरू गाउँकाले, मैले अहिलेसम्म म अहिले प्रतिनिधि हुनभन्दा पहिला पनि महिला बालबालिकाको क्षेत्र सहकारी क्षेत्रमा काम गरेको मान्छे हुनाले जहिले पनि आफ्नो परिवारले सुरक्षित गरेका दिदीबहिनीहरू अन्यबाट हिंसामा पर्नु भनेको एकदमै न्यून छ। मलाई लाग्छ 1-2% मात्रै हो। जबसम्म परिवारबाट नै सुरक्षित हुँदैन तबसम्म हामी कहिल्यै पनि सुरक्षित हुँदैनौँ। त्यसको लागि अब महिलाका कार्यक्रमहरू त छन्, हुन्छन्।
अब त्यो महिला कार्यक्रमहरू गरेर मात्रै मलाई लाग्छ अब भनेको महिला र पुरुष सँगसँगै राखेर काम गर्दाखेरि ती सचेतनताका कुराहरू गर्दा हामीले पुरुष छुट्टै महिला कार्यक्रम भने महिलालाई बोलायो, घर परिवारलाई भनिन्न। अनि त्यो उसले त बुझ्छ कि म यहाँ हिंसामा परेको छु, तर परिवारको सदस्यले बुझ्दिन पर्यो। पहिला एकचोटि एउटा स्वास्थ्यले कार्यक्रम राखेको थियो, महिला श्रीमान श्रीमती सँगसँगै एकचोटि महिला विकासले कार्यक्रम राखेको थियो सासु बुहारी सँगसँगै। अबको ओडाको बजेट सायद मलाई लाग्छ त्यस्तै खालको गर्न पर्छ कि अब हामी यहाँ सबैजना सल्लाह गरेर घर परिवार सँगसँगै पीडामा परेका महिलाहरूलाई सचेतना अथवा कानुनी कुराहरू हाम्रो नेपालको कानुनमा यस्तो छ, यो गर्न हुँदैन, सासु बुहारीबाट बुहारी सासूबाट नै बढी पीडित हुनुहुन्छ भनेर पुरुषहरूले धेरै कुराहरू गर्नुहुन्छ। सासु बुहारी मात्रै होइन, त्यसलाई उस्काउने कहीँ न कतै पुरुषहरूको पनि हात हुन्छ। त्यो हुनाले अब यो एउटा हाम्रो राष्ट्रव्यापी नै समस्या हो। धेरै दिदीबहिनीहरूले दाइजोको कारणले धेरै दिदीबहिनीहरूले ज्यान गुमाइरहनु भएको छ। त्यो ज्यान गुमाउन पर्ने अवस्था पनि हाम्रो सचेतनाकै कमीले हो भन्दै त्यसपछि यो लागु पदार्थका कुरा पनि एउटा बहिनीले उठाउनु भयो। टोल विकास संस्थाको लागु पदार्थ भनेको हाम्रो कपिलवस्तुको गजेडा भनेको त अखडै रहेछ बुझ्दाखेरि। यो बाहिरबाट आएर लागु पदार्थको अखडा भनेकै गजेडा रहेछ। अब त्यसलाई गर्न त हामीले यो हाम्रो उसले मात्रै प्रयासले मात्रै हामीले सक्दैनौँ। यो अब सबै पुलिस प्रशासन टोल विकास संस्था हामी सबै मिलेर यो लागु पदार्थलाई यो दुर्व्यसनीको कारणले धेरै महिला धेरै बालबालिकाहरू पीडामा हुनुहुन्छ। अहिले पछिल्लोचोटि युवतीहरू पनि यसमा दुर्व्यसनमा लागेको हामीले पाउँछौँ। यसलाई अब सबैको सहयोग र सबैले आफ्नो घर परिवारले मेरो बच्चा कहाँ जान्छ, कस्ताको सङ्गत गर्छ भनेर घर परिवारले हेरिदिनुहुन्न भने त्यस्ता अब बाबुआमा बिच नै झैझगडा छ, घर परिवारमै झैझगडा छ भनेदेखि त्यस्ताका बच्चा बढी बिग्रेको, त्यस्ताका पढाइ गरेर 18 देखि 13 वर्षदेखि 18 वर्षसम्मका बालबालिकाहरू बढी बिग्रेको पाइन्छ। यसलाई हेर्दाखेरि यसमा अब सबैजनाको हातेमालो हुन पर्यो, सबैले सहयोग गर्नु पर्यो र अनि हाम्रो समाज हामी सबै सुरक्षित हुन्छौँ भन्ने मलाई लाग्छ। सरिता देवी ढकालज्यूलाई धेरै धेरै धन्यवाद। यहाँ फ्लोरमै उठेका प्रश्नको अलिकति जवाब दिने कोसिस गर्नुभएको छ र अब हामी वडाध्यक्षसँगै जाने प्रयासमा छौँ। यहाँ दुईजना हाम्रा वडा सदस्यहरू बोल्न बाँकी रहेको हुँदा यहाँ विभिन्न प्रश्नहरू उठे। यी प्रश्नहरूको सान्दर्भिकताको बारेमा र आफूलाई केही भन्न मन लागेको भए चाहिँ यहाँहरूले भनिदिनुहोस्, नै भने वडाध्यक्षसँग प्रश्न ठोकिएकाले म तपाईँलाई प्रश्न सोधिनँ। अब तपाईँसँग केही प्रश्नहरू आएका छन्, छोटकरीमै यहाँले उत्तर दिनु होला। अब सबभन्दा गोपालमणि गेवालीजीकै प्रश्नबाट म गएँ। वडा नम्बर यो 3 बाणगङ्गा नगरपालिकाका पिछडिएका निम्न वडाहरूमध्ये ठ्याक्कै 1, 2, 3 नम्बरमा काउन्ट गऱ्यो भने 1 नम्बरमा अथवा 2 नम्बरमा 3 नम्बरमा आउँछ भनिदिनु भयो। यो किन भयो? 4 वर्ष त यहाँले मरि मेटेर यसको विकासको निम्ति काम गर्नुभयो। होइन, धन्यवाद गोपालजीलाई। वास्तवमा हुन त अब हिसाब हेर्दा हामीभन्दा आज तपाईँको नगरमा हामी हेर्दा पछाडिको 10 भनेर आउँदो रहेछ, तर गोपालजीको होला अब, किनभने स्वाभाविक उहाँको भनाइ। तर हाम्रो हुन त हो, हाम्रो वार्ड अलिकति नमिलेको वार्ड हो, किनभने उत्तरदेखि दक्षिण अरू वार्डमा हेर्दा उत्तरदेखि दक्षिण बाटो बनायो भने सडकका छुन्छ, तर हाम्रो युवा कार्यले गर्दाखेरि वास्तवमा विकास निर्माणको गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ। हाम्रो नगरको पुरै दिए पनि हामीले, किनभने त्यो सम्भव पनि छैन नगरको पुरै बजेट आए पनि। अब तालिम पछि केही पनि भएन अरे, त्यो फलोअप हुन्न कि हामीले दिएको तालिमकै लागि मात्र गर्छौँ? होइन, तालिम त यसो मैले पनि हरेक पटक पनि भन्छु, हेर्नुहोस् वास्तवमा तालिम लिने बेलामा हाम्रो एकदम सक्रिय हुन्छन्, तर तालिम गरिसकेपछि मैले, किनभने यो भन्दा अगाडि म अब अहिले लगभग 14 वर्ष हुन थाल्यो म यो जनप्रतिनिधि भएको नाता, तर अघिल्लो पनि यस्तै हेर्नुहोस्, तालिम लिने बेलामा मान्छे एकदम सुने, तर तालिम लिइसकेपछि त्यो परमाला र झोलाभित्र अथवा बाक्सभित्र थल्काउने चलन छ। मैले पनि बिचबिचमा उहाँहरूलाई तालिम दिँदा मैले बिचमा जब समापन हुँदाखेरि कृपया तपाईँहरू अब कमसेकम यो सिकेको सिप व्यवहारमा ल्याइदिनु होला, यो प्रमाण बाक्समा नथन्काइदिनु होला भनेर मैले बारम्बार भनेको छु। हेर्नुहोस्, यो वास्तवमा अवलोकन बडा विडम्बना छ। हेर्नुहोस्, अब उहाँहरूलाई अब सिकेपछि प्रमाण, अब भत्ता अहिले हामीले उति बेला त भत्ता थियो, अहिले त हामीले भत्ता पनि राखेको छैनौँ,
त्यसले गर्दाखेरि अहिले हाम्रो विडम्बना त विडम्बना नै हो। हेर्नुहोस् तालिम लिने जति पनि लिन्छ तर व्यवहारमा उतार्दैन। अब यहाँ गोपाल मर्जीले के भन्नुभएको छ भने यो बाडगङ्गा नगरपालिकाका कामै नलाग्ने प्राविधिकहरू इन्जिनियरहरूलाई किन पाल्या होला, कार्यपालिकामा बैठकमा छलफल यी प्राविधिकहरू चाहिँ अध्यक्ष भए यिनले चाहिँ आशातीत काम गरिदिएनन् भनेर चाहिँ छलफल हुन्छ कि हुँदैन? यो अध्यक्ष चाहिँ इन्जिनियरलाई किन पाल्या हो? होइन हुन्छ, हाम्रो छलफल त हुन्छ न छलफल नभएको छलफल हुन्छ। हेर्नुहोस् वास्तवमा अहिले हाम्रो नीति नियम नै त्यस्तै छ। हेर्नुहोस् किनभने अब जनप्रतिनिधिले पालेको हो कि अब प्राविधिकले पालेको, वास्तवमा 1 करोडको बजेट 60 लाखमा साकार गर्दो रहेछ। अब यो कसको दोषी? अब 40 लाख रुपियाँ छोडेर 60 लाखमा 1 करोडको चिज 60 लाखमा लिएर 40 लाख छोडेर बाटो बनाउँदो रहेछ। अनि त्यो खालि अब कालो पत्रे बनाउने काम मात्रै हो। तर हाम्रो यहाँ अहिले जुन योभन्दा अगाडि हाम्रो इन्द्रमरी हुनुहुन्छ, त्यसपछि हाम्रो कृष्णजी हुनुहुन्छ, उहाँ अलिकति व्यावहारिक हुनुहुन्छ हेर्नुहोस् प्राविधिकमा। तर अहिले हाम्रो यो अनिलजी हुनुहुन्छ, अलिकति उहाँको बोल्ने भाषा अलिकति दादा टाइपको। मैले गर्दै गर्दैन तिमीहरू यो बनाएन भने मैले यो गलत मैले गर्न सक्दैन अरू हुनुहुन्थ्यो मिलाएर जानुहुन्थ्यो। तर यहाँ अहिले अलिकति स्वभाव अलिकति रिसाउने, राम्रोसँग नभनिदिने उहाँको दोष छ। अब शिवहरि उपाध्यायजीले भन्नुभएको छ हरिहरपुर एउटा चाहिँ हरिहरपुर र सायद चङ्कीपुर जोड्ने को लागि त्यहाँ बिचमा कलभर्ट चाहिएको छ, असाध्य दुःख छ, त्यहाँ कलभर्ट चाहिँ जोडिदिए हुन्थ्यो भन्नुभएको छ। ठ्याक्कै यहाँले व्याख्या नगरिकन भनिदिनुहोस्। नै झर्नैया भन्ने हो। हेर्नुहोस् हामीले नि अहिले प्रदेशमा त्यसलाई माग गरेका छौँ, तर हाम्रो त्यो 2टा वार्डको सिमाना भएको नाताले 2टा वार्डसँग हामीले 2टा वार्ड अध्यक्षलाई साकारी गरिसकेका छौँ। अहिले अब सकबराबर मेयर उपमेयरको कोषले अब भएसम्म त्यो सम्भव हामीले तान्छौँ भनेका छौँ। अब कन्हैयालाल चौधरीको भनाइ अलि आक्रोशित नै थियो, उहाँले अलिकति आक्रोशित ढङ्गैबाट भन्नुभएको थियो यो काम पुरा भएपछि पैसा किन घट्छ? त्यो त यसो हो क्या, त्यो अहिले मूल्याङ्कन गर्दा प्राविधिकको अब यो हामी जान्दैनौँ। प्राविधिक अनुसार अब तलमाथि भयो भने प्राविधिकले सट्टा घटाइदिने रहेछ। हेर्नुहोस् त्यो त प्राविधिकले हो, हामीले अब त्यो हामीसँग बोल्नु पनि छैन, हामीलाई थाहा पनि हुँदैन यो प्राविधिकको कुरा। हजुर। अब अन्तिममा म प्रश्न राखेँ, असाध्यै महत्त्वपूर्ण प्रश्न र आज उठेका प्रश्नहरूमध्ये शिक्षा क्षेत्रको समुचित विकास बिना हामीले कुनै पनि यो खालको चाहिँ ओडाको अथवा देशको नै हामी परिवर्तन विकास हामी देख्न सक्दैनौँ, समृद्धि हुन सक्दैन। शिक्षा राम्रो भयो भने हाम्रा इन्जिनियर राम्रा हुन्छन्, त्यो इन्जिनियर गलत हुनुमा पनि हाम्रो शिक्षाकै दोष भयो। शिक्षा राम्रो भयो भने हाम्रा प्रहरी प्रशासनमा जाने व्यक्ति राम्रा बन्लान्, डाक्टर पनि राम्रा बन्लान्, होइन? अब जनप्रतिनिधि राम्रा बन्लान्, मेयर उपमेयर बन्नेहरू पनि राम्रा बन्लान्। तर शिक्षा दीक्षा नै राम्रो भएन भने चाहिँ कोही राम्रो बन्न सक्दैन। त्यस हिसाबले वडा नम्बर 3मा भएका सामुदायिक विद्यालयको गुणस्तरीयतामाथि प्रश्न उठेको छ र यो यहाँका विद्यालयहरू असाध्यै चाहिँ कमजोर अनि बोर्डिङमा नसकी पढाउनु पर्ने बाध्यता सरले सुनाउनु भयो। अब तपाईँले 4 वर्ष भयो क्यारे यो वडामा चाहिँ जनप्रतिनिधिको रूपमा काम गर्न थालेको, यो 4 वर्षमा पनि यहाँहरूले गुणस्तरीय शिक्षा कायम गर्न नसकेको बुझियो। अब चाहिँ के सोच्नु भएको छ यो सामुदायिक विद्यालयको शिक्षालाई स्तरलाई उकास्नको निम्ति के प्लानिङ गर्नुभएको छ? हाम्रो यो पोषनाथजीको यो प्रश्न, यो पोषनाथजीको एकदम राम्रो, एकदम भनाइ एकदम राम्रो हो। स्कुलमा इङ्ग्लिस मिडियमबाट पढाउनुपर्छ। तर मैले उहाँसँगै जो एउटा क्वेसन गरेँ उल्टै, तपाईँको छोराछोरी कुन विद्यालय सामुदायिक विद्यालयमा पढाउनु भएको छ? तपाईँको छोराछोरी सायद अब बोर्डिङमै होला। अलिक हुनसक्ने मान्छे हामी कुरा जति पनि गर्छौँ हेर्नुहोस्, तर आफ्ना छोराछोरी बोर्डिङमा पढाउँछौँ अनि यहाँ आउने सामुदायिक विद्यालयमा आउने गरिबका छोरछोरी अनि गुणस्तर तपाईँको गर्दा अनि तपाईँको अहिले हाम्रो मैले हेरेँ हेर्नुहोस् तपाईँको राजापानी सबभन्दा गरिब क्षेत्र देख्छु। तर उहाँहरू हेर्नुहोस् अब घरै आउँछ गाडी टाई बेल्ट लगाएर 2000-3000 रुपियाँ फिस दिन सक्नुहुन्छ। तर त्यही विद्यार्थीले सरकारी विद्यालयमा लैजाऊँ भने भर्ना फिस लिन पाइँदैन अनि त्यो बिजुली शुल्क पाइँदैन अनि हेड सरले अनि त्यो विद्यालयको शिक्षकले कसरी त्यो गुणस्तर विचार ल्याइदियोस्। त्यसकारण अब मैले के भन्न चाहेँ भने अब अहिले हाम्रो अस्ति पनि एउटा कुरा चलो हाम्रो यो के अरे यो दरबन्दीको मिलान, त्यसपछि स्कुल घटाउने बढाउने। तर हामी मेयर साहब उपमेयर साहब अब जम्मै हुनुहुन्थ्यो। अब अहिले विद्यालय नकाटौँ किनभने चुनाव भएको छ। 5लाई बरु 3 गराउँ, 5लाई बरु 3 गराउँ, 10लाई बरु 8 गराउँ, तर विद्यालय नकाटौँ भन्ने त्यो आएछ कुरा। हेर्नुहोस् बबुराम सरले यो कुरा उठाउनु भएको हेर्नुहोस्। तर अब अहिले यो दरबन्दी मिलान अब उहाँहरूलाई हामीले जिम्मा दिए हम। अब कुन ठाउँमा कुन अब उही 5 का लागि 3 हुन्छ
अब उही 8 के 10 का लागि 8 हुन्छ। यदि विद्यालय हामीले विद्यार्थी ल्याउन सकिन्न भने त्यो पक्कै पनि काटिन्छ र हामीले पनि ठिक छ सरकारी के विद्यालयमा ल्याउँदाखेरि हामी पनि एउटा विकास गरौँ के हेर्नुहोस् कमसेकम अब विद्यालय अब यत्रो पङ्खा चलाएको छ हेडमास्टरले अब यो पङ्खाको बिजुली तिर्न सक्दैन हो कहाँबाट अब यही विद्यार्थीबाट उठाउने हेर्नुहोस् त्यसकारण म यसको लागि तर सरकारी विद्यालयमा कुनै पनि शुल्क नलिने भनेर त फेरि राज्यले भनेको छ नि त लिदिएछ हेर्नुहोस् बडा अप्ठ्यारो छ म किनभने भक्तौल्य विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हेर्नुहोस् अब एक त निजी स्रोतबाट टिचर 3-3, 4वटा खुवाउनुपर्छ तिनको तलब कहाँबाट खुवाइदिने न 1 रुपियाँ कहीँबाट आम्दानी छ हेर्नुहोस् त्यसपछि कसैको 4 महिनाको बाँकी छ कसैको 5 महिना बाँकी छ उही हामीले वार्डले बजेट दिँदाखेरि विचार अलिअलि काम गर्नुहुन्छ त्यसपछि त्यही कटाएर तलब खुवाउनुहुन्छ हेर्नुहोस् राज्यको यस्तो नीति छ हेर्नुहोस् र अब वडाध्यक्षजीले पनि यसलाई चाहिँ अन्तिममा सम्बोधन गरिदिनु हुनेछ। वडाध्यक्षजी आफैमा पारदर्शिता हुनुहुन्छ धेरैले चाहिँ सोझो इमान्दार पनि भन्ने कुरा आएको छ तपाईँ भित्रभित्रै बाठो हो कि ठ्याक्कै चाहिँ कस्तो त्यो त जनताले मूल्याङ्कन गर्छ र एउटा तिलगानाको एउटा क्वेसन छोटो यो अहिले किन हिलो भएर अलिकति मैले उहाँ जीवनारायणजीलाई पनि यो बाटो बनाउनुभन्दा अगाडि उहाँले अमिन पठाइदिनुहोस् न अमिन पठाएपछि मैले बाटो बनाउँछु भन्ने कुरा गर्नुभएको थियो तर मैले उहाँलाई के जानकारी गरेको थिएँ भने हेर्नुहोस् जीवनारायणजी तपाईँ जब अमिन बोलाउनुहुन्छ अमिन बाटो एक ठाउँ छैन अब कि पूर्व सर्छ कि पश्चिमतिर सर्छ त्यसपछि बाटो बनेपछि अनि विवाद हुन्छ यो गर्दै नगर्नुहोस् बरु त्यही बाटोको मापदण्ड कति पुग्दैन 1 मिटर 2 मिटर दुईतिर लिनुहोस् र बाटो बनाउनुहोस् भन्ने मैले आदेश दिएँ तर उहाँ अब के भयो अमिन बोलाउनु भयो अहिले जुन पश्चिमतिर डिल सर्लक्कै छ त्यो गइदियो पूर्वतिर बाटोतिर पूर्वतिर गइदियो पूर्वतिर जाँदा 2 जना 1.5 कट्ठा 2 जना सासू बुहारीको 1.5 कट्ठा 2 कट्ठा रहेछ तिनको रहेछ उत्तर दक्षिणको मोहडा उनको सर्लक्कै हेर्नुहोस् जोत्नै नमिल्ने अवस्था छ। अब एक दिन उनीहरू आए मसँग आउँदाखेरि अब हाम्रो त अब गरिब मान्छे हामीलाई त पुरै बाटोले जो खाइदियो हामी त छोड्दैनौँ भन्न थाल्नुभयो अनि त्यसपछि हुन्छ आउनुहोस् न एक दिन यसो छलफल गरौँ भन्दा जीवनारायणजीलाई फोन गरेर अब जीवनारायण पनि अब खेतीपातीले गर्दा उहाँ पनि आउनु भएन अनि उहाँहरू पनि आउनु भएन त्यसले गर्दाखेरि खास अब त्यो त्यसरी रोकिएको हेर्नुहोस् ल अरू यहाँ अन्तिममा अब सबै उपस्थितहरूलाई यहाँले के भन्नुहुन्छ अरू ठिकै छ ल उहाँहरू पनि आइदिनु भयो खेतीपातीको टाइममा माना फालेर मुरी फलाउने दिनमा पनि यहाँहरू उपस्थित भइदिनु भयो त्यसको लागि म वार्डको तर्फबाट र व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै आजको हाम्रो सार्वजनिक सुनवाई कार्यक्रम बाणगङ्गा नगरपालिका वडा नम्बर 3 को यो दुर्गा भवानी विद्यालयको प्राङ्गणमा सम्पन्न भयो र आजको यस कार्यक्रममा धेरै व्यक्तिहरू सहभागी हुनुभयो। वडाध्यक्ष सन्तराम रौतार नै सहभागी भएर यहाँका विकास निर्माण र आगामी योजनाको बारेमा बताउनु भयो भने हामीसँग वडा सदस्य कुलबहादुर सुमई त्यसै गरी कार्यपालिका सदस्य द्वय सरिता देवी ढकाल योगनाथ सुनार त्यसै गरी हामीसँग वडा सदस्य राम आश्रय थारू पनि सहभागी हुनुभयो र समग्र रूपमा यहाँ उठेका प्रश्नहरूको जवाब पनि उहाँहरूले दिनुभएको छ। हामीले तपाईहरूले उठाएका सम्पूर्ण सवालहरूलाई एउटा प्रतिवेदनको रूपमा टिप्पणी पनि गरेका छौँ र यी समस्या र राम्रा पक्षहरूको बारेमा पनि हामीले प्रतिवेदन मार्फत नगर प्रमुख उपप्रमुख प्रशासकीय अधिकृतको ध्यान आकर्षण गराउँदै वडा नम्बर 3 को विकासका निम्ति हाम्रो पक्कै पनि केही काम गर्छौँ भनेर हामी तपाईँलाई कमिटमेन्ट गर्न चाहन्छौँ। आजको यो सार्वजनिक सुनवाईमा सहभागी हुनुभएका तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम आयोजना गर्ने मायादेवी मिडिया ग्रुप र समन्वय गर्ने बाणगङ्गा नगरपालिकालाई पनि हामी एकमुष्ट रूपमा धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सकिएको म जानकारी गराउँछु। हाम्रो टिमबाट यो क्यामेरामा छायाङ्कन विमल गैरी र प्रस्तुता चन्द्रकान्त न्युपाने पनि बिदा भयौँ। नमस्कार। यहाँको बाँकी समय शुभ रहोस्।